सेवा हो। आज हामी भर्चुअल कनेक्टिङ किराँतको बसी बियालो अन्तर्गतको 17 श्रृङ्खलामा छौँ। अलिकति ढिलो आएका छौँ, तैपनि हामीले आजको अतिथिलाई लिएर आउन सकिरहेका छैनौँ। उहाँ हामीसँग 1 बजे नै जोडिनु भएको हो, तर दुर्भाग्य भन्नु पर्यो अहिलेसम्म चाहिँ त्यहाँ विशेष गरी पाँच थरको कुरुम्बामा विद्युतको समस्याले गर्दाखेरि, विद्युत आउने जाने इलेक्ट्रिसिटी चाहिँ आउने जाने समस्या भइराखेकोले गर्दाखेरि जोडिन सकिराख्नु भएको छैन। बिजुजा हामी एकछिन गफ गऱ्यौँ अघि, केही जोडियौँ, तर औपचारिक रूपमा अहिले प्रवेश गर्ने क्रममा फेरि पनि उहाँ आइसक्नु भएको भनौँ, जोडिनु भएको छैन। तर के लाग्यो भने अब विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँहरूले कति लामो समय पर्खिनुभयो र अब धेरै नपर्खाउँ, बरु हामी अन्य हामीसँग पनि धेरै प्रसङ्गहरू छन्, ती प्रसङ्गहरू कोट्याउँदै जाउँ र त्यही केही जानकारीमूलक केही कुराहरू गर्दै जाउँ। त्यही बिचमा उहाँ आइपुग्नु भएमा, उहाँ पक्कै आइपुग्नुहुन्छ, बिचमा प्रवेश गर्नुहुन्छ, उहाँ स्ट्यान्ड बाई नै हुनुहुन्छ र त्यस्तो अवस्थामा म फेरि उहाँलाई निम्त्याउँछु र यहाँहरू सामु उहाँसँग कुराकानी गर्नेछौँ। आजको पाहुना यहाँलाई थाहा छँदै थियो कि शान्ता तामाङ हुनुहुन्थ्यो, उहाँ साङदाङ्गेन वरुमसामा पनि उहाँ किराँत धर्मको सामाजिक मुन्दुम पढेर सामान्य माङसेवा सामा मात्रै होइन, माङसेवा सामा मात्रै नभएर त्यसको एउटा दीक्षित गुरु समेत बनिसक्नु भएको, साङदाङ्गेन वरुमसामा भइसक्नु भएको व्यक्ति जो चाहिँ हर क्षण उपकारमा कुदिरहनुहुन्छ, त्यही सामाजिक मुन्दुम बोकेर उहाँ व्यक्तिलाई हामीले पाँच थरको कुरुम्बाबाट जोडिरहेको थियौँ। साह्रै दुःख साथ उहाँ आउनु भएको छ, अहिले पनि हुनुहुन्छ त्यहाँ, तर विद्युतीय कारणले, विद्युतको समस्याले गर्दाखेरि हामी जोडिराख्न सकेका छैनौँ। केही समयपछि जोडिएमा हामी तपाईँहरूलाई उहाँसँगको वार्तालाप सुनाउनेछौँ, कुराकानी गर्नेछौँ, तपाईँहरूको भएको कुराहरू पनि उहाँलाई सुनाउनेछौँ, उहाँको कुरा सुन्नेछौँ। त्यो समयसम्मको लागि म अहिले चाहिँ यहाँ हाम्रो विभिन्न देशबाट जोडिनु भएको छ हामीसँग, बेलायतबाट, संयुक्त अरब इमिरेट्सबाट, मलेसियाबाट, अनि त्यस्तै गरी अहिले यहाँ अस्ट्रेलियाबाट र काठमाडौँको विभिन्न ठाउँबाट, काठमाडौँबाट अनि त्यस्तै गरी झापा मोरङबाट जोडिनु भएको छ। र यो अवस्थामा हामीलाई विभिन्न देशबाट हेरिराख्नु पनि भएको छ। र अहिले म यहाँ काठमाडौँको किराँत साम्य माङसेवा सभा नेवाला पान्जुम अर्थात् भनौँ किराँत धर्मको सेवा सभाहरूको सङ्गठन अन्तर्गत काठमाडौँ उपत्यकाको समितिको अध्यक्ष हरि थोक्ल्याङ पनि यहाँ हुनुहुन्छ, उहाँ हाम्रो नियमित दर्शक श्रोता पनि हो र उहाँलाई म त्यो समयसम्मको लागि चाहिँ काठमाडौँमा किराँत धर्मको गतिविधि चाहिँ कस्तो छ यसो जानकारी गराइदिनुहुनुको लागि अनुरोध गर्दछु। कृपया हरि थोक्ल्याङजी अनम्युट गर्नु होला। सेवारो सम्पूर्ण आजको भर्चुअल कार्यक्रममा रहनुहुनेलाई म हरि थोक्ल्याङको तर्फबाट अहिले काठमाडौँमा अहिले निकै समस्या परिराखेको छ। यहाँनिर चाहिँ अहिले घरभित्रदेखि बाहिर निस्किन पाइँदैन। अब म त फेरि यहाँ बाटोको छेउछेउमै छु, दिनै पछि अब एम्बुलेन्स कराएको कराएकै लासहरू बोकेको छन्। बाहिर निस्किनु पनि अलिकति अहिलेको परिस्थिति अनुसार चाहिँ निकै समस्या भइरहेछ। त्यो कारणले गर्दा हामी अहिले कोरोनाको कारणले गर्दाखेरि प्राय जसो हामी घरभित्रै छौँ। अनि अहिले काठमाडौँ उपत्यकामा चाहिँ हामीले ठुल्ठुलो कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू गर्न सकेका छैनौँ, औपचारिक रूपमा चाहिँ कुनै पनि कार्यक्रमहरू गर्न सकेका छैनौँ। हामीले गत वर्षमा पनि कोरोना लकडाउन भएको थियो। गत वर्ष लकडाउन हुँदाखेरि हामीले त्यस्तो औपचारिक रूपमा ठुलो कार्यक्रम चाहिँ गर्न सकेका थिएनौँ। हामीले तैपनि हामीले हाम्रो क्षेत्र मेरो क्षेत्रमा केही भक्तजनहरू चाहिँ भेला भएर चाहिँ कोरोनाको हामीले लगभग एक महिनामा 2 चरण गरेर हामीले 21 दिनको सेवा चाहिँ सम्पन्न गरेका थियौँ नवीन सर। अब यसपालि पनि अब कोरोनाको यसरी लकडाउनकै अवस्था छ, अब के गर्ने भन्ने विषयमा चाहिँ अब हामीले पनि यहाँ छलफल गर्दैछौँ। पोहोरकै जस्तै औपचारिक रूपमा अब संयुक्त रूपमा नभए पनि अब व्यक्तिगत रूपमा केही यहाँ मेरो क्षेत्रको संस्था मेरो क्षेत्रमा चाहिँ अब भक्तजनहरू भेला भएर हुन्छ कि कसरी हुन्छ होइन, जे भए पनि एउटा सेवा सभाको कर्तव्य चाहिँ
निर्वाह गर्ने भनेर चाहिँ अब योजना पनि जुटिरहेको छु नवीन शर्मा। केही दिन पछाडि चाहिँ अब यहाँ काठमाडौँ उपत्यकामा चाहिँ एउटा चाहिँ कोरोनाको चाहिँ सेवा हप्ता धेरै नभए पनि हप्ता दिनसम्मको चाहिँ सेवाहरू लगाउने सेवा गर्ने भनेर चाहिँ अब योजना चाहिँ तम तयारमा बनाउँदैछु भनौँ न, त्यस्तै पो छ हौ। अनि त्यसो भए तपाईँको आफ्नैबाट सुरु गर्नुहोस् न, तपाईँ कति सालमा चाहिँ यो के अरे काठमाडौँको सेवा सभाको अध्यक्षता चाहिँ तपाईँले कति सालमा ग्रहण गर्नुभयो, त्यतिखेरको स्थिति कस्तो थियो? अब दुईजना गफै पो गर्नु पर्ला जस्तो। म पहिला म सुरुदेखि नै भन्छु है त ल। हो त्यही भनेको मैले अघि गतिविधि भनेको त्यो हो। मेरो म चाहिँ झापा जिल्ला भाइजन गाविस चारालीमा चाहिँ म मेरो जन्म भएको हो। चारालीमा जन्म हुने क्रममा चाहिँ अब हाम्रो चाहिँ लगभग 45-46-47 सालतिर अहिले यो भर्चुअलमा धेरै धेरै कुराहरू प्रसङ्गहरू आइरहेछ। किराँती चुम्सीहरू भन्ने केहरू आयन कन सामयोगा भन्ने गीतहरू पनि निकैको कुराहरू चलिरहेछ। हामी सानो हुँदाखेरि त्यति बेला हामीले झापामा चाहिँ आफ्नो मातृभाषा पढ्थ्यौँ त्यति बेला। अहिले चाराली स्कुल भनेको दशरथ मावि स्कुल भएको छ, त्यो त्यो स्कुलमा चाहिँ हामी आफ्नो भाषा लिपिहरू पढ्थ्यौँ। बेलुका बेलुका चाहिँ हामी आफ्नो मातृभाषा पढ्थ्यौँ। हामीलाई मातृभाषा पढाउने गुरु चाहिँ रामकुमार इजम गुरु हुनुहुन्थ्यो। अनि तिहार आयो, तिहार आएपछि हामीलाई चाहिँ अब रेलसेल, अब त्यति बेला हामी त झापामा चाहिँ आफ्नो भाषा लिपिहरू पढ्न के आफ्नो भाषा लिपिहरू बोल्न जान्दैनथ्यौँ, पढ्नु त सिक्यौँ। अब तिहार आएपछि अनि रेलसेल गराएर चाहिँ हामीलाई चाहिँ चारालीबाट चाहिँ उता धुलाबारी काँक्रेबेटा कता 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 हामी त्यसरी देउसी खेली हिँडेको आफ्नो भाषा लिपिमा चाहिँ नाचि हिँडेको भनौँ न त्यति बेला सानैमा पनि नाच्यौँ। तर त्यति बेला हामीलाई भाषा लिपि सिकायो, आफ्नो माङलाङ केलाङहरू सिकायो, तर हाम्रो धर्म यो हो भनेर चाहिँ हामीलाई सिकाउनु भएन, सुनाउनु पनि भएन। अनि त्यति बेला लाग्छ कसैले अलिक अग्रजहरूले के भन्थ्यो त भन्दाखेरि माथि डाँडामा चाहिँ बाट चाहिँ ढुङ्गा लडाउनु पर्छ, अनि तल पुगेपछि गुरु गर्ल्याममा गएर चाहिँ लड्छ, साह्रै मजा आउँछ भनेर भन्थ्यो। त्यो चाहिँ अहिले कुरा सुन्दाखेरि माङ्सेबुङ हो कि जस्तो लाग्छ मलाई नि। अनि त्यति बेला धर्म कर्म केही पनि सुन्न पाइँदैन थियो, अनि धर्मको नाम पनि थाहा थिएन, आफ्नो भाषा चाहिँ बोल्नुपर्छ, पढ्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मात्र सुनेको। जब हामी 50 सालमा चाहिँ हामी इलाम जिल्लाको चाहिँ महामय गाविस वडा नम्बर 8 हामी बसाइ सर्ने क्रममा यता 8 आयौँ। आउने क्रममा चाहिँ हामी किराँत धर्ममा चाहिँ धर्मको मान्छेहरू पनि थियो त्यति बेला। धर्मको मान्छे हुँदाखेरि चाहिँ त्यति बेला कस्तो थियो भन्दाखेरि किराँत धर्मको पक्ष चाहिँ अलिक कमी नै रहेछ त्यति बेला। खाकु ठ्याके साधु के भनेर चाहिँ घृणा गर्ने चलन पनि थियो त्यसरी समाजमा थियो। अनि माङ्सेबुङ जाँदाखेरि चाहिँ माङ्सेबुङलाई अब धार्मिक तीर्थस्थल भनेर भन्दैन थियो त्यति बेला। मैले थाहा पाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ लु मेला जानुपर्छ भन्थ्यो है। पहिला चाहिँ पहिलाचोटि दोस्रोचोटि गएँ, दोस्रोचोटि जाँदाखेरि मलाई चाहिँ किराँत धर्ममा चाहिँ प्रवेश गर्ने चाहिँ त्यहाँनिर मेरो ठुले आमाको छोरा हुनुहुन्छ वीरेन्द्र साम्बा भन्ने, उहाँको चाहिँ प्रेरणाले गर्दाखेरि म किराँत धर्ममा चाहिँ हेलो प्रवेश गर्ने मैले अवसर पाएँ। अब त्यति बेला कस्तो भयो भन्दाखेरि मेरो शब्दगुरु चाहिँ हाम्रो अगम बान्तवा शिक्षाम्बा भन्नुहुन्थ्यो हुन्थेछ त्यति बेला चाहिँ। उहाँले हामीलाई शब्दी गराउनु भएको, म चाहिँ 57 मात्रै शब्दी हुने अवसर जुर्यो, किनकि अब मैले 45-47 आफ्नो भाषा लिपि हो, मेरो धर्म यो, मेरो संस्कार यो, मेरो संस्कार र संस्कृति चाहिँ यो भनेर खोज्नुपर्छ भन्थ्यो, तर धर्म यो भनेर चाहिँ सिकाउने मान्छे पाइएको थिएन त्यति बेला। त्यसको सायद चाहिँ मलाई किराँत धर्ममा ग्रहण गर्छु भन्दा 57 मात्रै मेरो अवसर जुर्यो। अनि त्यस पछाडि अब अलरेडी मैले झापामा सानोमै आफ्नो भाषा लिपि पढेको कारणले गर्दाखेरि चाहिँ अब कुसाङसेमाहरू पढ्नु त त्यति आपत्ति कुराहरू भएन। अनि बिहान बेलुका घरमा बसेर चाहिँ अब कुसाङसेमा गर्ने यति त्यता हुँदाहुँदै म 60 यता काठमाडौँ मेरो चाहिँ
काठमाडौँ आएँ त्यति बेला चाहिँ म लगभग कता भन्दाखेरि बाहिर जान्छु भनेर आएको मान्छे म चाहिँ तर बाहिर जान्छु भनेर आउँदाखेरि मलाई के भन्नु एउटा मेरो एजेन्टले नै अब मलाई पैसा भनौँ न व्यक्तिगत कुरा गरौँ पैसाहरू मेरो फस्यो पैसाहरू फसेपछि मलाई त्यतिकै अब विदेश जाने चाहिँ मलाई मन पनि लागेन अनि त्यतिकै यहाँ काठमाडौँमा त्यतिकै अब बस्ने अडिने क्रममा चाहिँ हुँदै हुँदै जाँदाखेरि चाहिँ यता उपेन्द्र शर्माहरूसँग चाहिँ मेरो चिन्जान भयो है उपेन्द्र शर्माहरूसँग चिन्जान भयो पहिला चाहिँ म बस्दाखेरि टुसालमा बस्ने क्रममा चाहिँ यता कैलाश डाँडामा चाहिँ हाम्रो चाहिँ बिहानै हामी चाहिँ अब एक्सर्साइज गर्न आउँथ्यौँ त्यति बेला एक्सर्साइज गर्न आउने क्रममा चाहिँ त्यो किराँतेश्वरको डाँडामा चाहिँ हाम्रो सुम्निसा फरफराएको देखेँ ओहो यहाँ त हाम्रो धर्म पनि रहेछ हाम्रो माङिम रहेछ हाम्रो निसा रहेछ भनेर मलाई चाहिँ भित्र मनमा कति साह्रो खुसी भयो अनि के रहेछ त भनेर त्यहाँदेखि अब त्यो पारिपट्टि डाँडामा किराँतेश्वर डाँडा रहेछ त्यसको नाम मलाई थाहा थिएन किराँतेश्वर डाँडामा चाहिँ हामी पुग्यौँ पुग्दाखेरि त त्यहाँनिर हाम्रो सुम्निसाहरू लामाहरू गाडिएको रहेछ अनि त्यहाँनिर गइयो हेऱ्यो अनि त्यो केही दिन पछाडि उपेन्द्र शर्माहरू पनि त्यहाँनिर आएर त्यो झन्डा पनि रोप्ने सेवा पनि गर्ने अनि त्यो हवन कुण्डहरूको बनाएको थियो त्यो बनाउने क्रममा चाहिँ उपेन्द्र शर्मा चाहिँ त्यहीँ किराँतेश्वर मन्दिर एउटा बुढी बोजू लोरुङमा हुनुहुन्थ्यो उहाँकोमा आएर बस्नुहुन्थ्यो अनि म पनि त्यही बुढी बोजूको लोरुङमाकोमा म पनि बस्थेँ उहाँ पनि आएर बस्नुहुन्थ्यो अनि त्यसरी त्यहाँको नजिक हुँदा हुँदै गइयो अनि अलिक पछाडि त्यहाँनिर चाहिँ विकास कोषको त्यति बेला चकचकी थियो चकचकी हुने क्रममा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको झन्डाहरू उखेलेर फ्याँक्यो त्यहाँको चाहिँ मण्डपहरू उखेलेर भत्काइयो फ्याँक्यो अनि त्यस पश्चात चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको संस्थाहरूले चाहिँ अब अग्रजहरूले भनौँ अब जग्गा खोज्ने क्रममा चाहिँ अब डुबुको शङ्खदेवी आसपासमा चाहिँ जग्गा किनेर चाहिँ माङिम बनाउनु भयो अनि त्यति बेला सन् मेरो रामदरी दुबेन्द्र गुरुसँग चाहिँ मेरो चिन्जान भएको थिएन होइन चिन्जान हुने क्रममा चाहिँ पछिबाट फेरि चिन्जान भएपछि अब फक्ताङलुङ हामी 65 सालमा हामी फक्ताङलुङ गएको थियौँ फक्ताङलुङ गएपछि आएपछि फक्ताङलुङ गएर आएपछि त्यहाँ माङिममा बिहानै लगभग म 7 बजी प्रत्येक शनिबार चाहिँ म त्यति बेला शङ्खदेवी माङिममा म पुग्ने गर्थेँ त्यस पछाडि फक्ताङलुङ गएर आएपछि अब औपचारिक रूपमा चाहिँ दुपेन्द्र गुरुले अब मैले कुसाङ सेवाहरू पढेको देख्दाखेरि त अलु सेवा साहब बन्नुपर्छ भनेर भन्नुभयो अनि सेवा साहबको कमिटीमा पनि तान्नुभयो अनि रातो सामजिक पनि मलाई दिनुभयो त्यसरी नै मेरो नजानिँदो तरिकाले सेवा साहब अचानक हुन पुगेँ त्यसरी हुने क्रममा चाहिँ अहिले आएर चाहिँ अब काठमाडौँ उपत्यकाको चाहिँ अब दुवेन्द्र गुरुको चाहिँ कार्यकाल 10 वर्ष सिद्धिएको थियो 10 वर्ष सिद्धिएपछि पुनः अब केन्द्रबाट चाहिँ अब गठन गरिदिनको लागि चाहिँ आउनुभयो देवबहादुर आङदेम्बे अनि अर्को के भन्नुहुन्थ्यो उहाँको नाम चाहिँ इन्द्र आङदेम्बेहरू आउनुभएको थियो काठमाडौँमा उहाँले आएर चाहिँ सङ्गठन विस्तार गरिदिनु भयो सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ त्यसको उहाँहरूले चाहिँ अब भनौँ न मलाई चाहिँ अब त्यहाँको चाहिँ अब अध्यक्षता बनाइराख्नु भयो भनौँ न अध्यक्ष बनाउनु भयो अनि अहिले आएर चाहिँ दोस्रो कार्यकाल चलिराखेको छ दोस्रो कार्यकाल चलिरहँदाखेरि चाहिँ अहिले अब अहिले हामीले काठमाडौँ उपत्यकामा अब सेवा साभाले त के त गर्ने भन्दाखेरि सेवा साभाहरूले चाहिँ एउटा 17 बुँदी 18 बुँदी अहिले त्यो कागज कहाँ छ 17-18 बुँदी हामीले चाहिँ निर्णय गरेर चाहिँ एउटा ल्याएको थियौँ किनभने प्रत्येक घर घरमा चाहिँ आफ्नो भाषा लिपि पढाउने प्रत्येकलाई चाहिँ अनिवार्य एकजना घरमा चाहिँ कुसाङ सेवा पढेर चाहिँ सेवा गर्न सक्ने बनाउने भनेर चाहिँ एउटा हामीले एउटा अभियान बनाएको थियौँ अनि त्यस अभियानलाई साकार गर्नलाई चाहिँ हामीले विभिन्न ठाउँमा प्रशिक्षणहरू पनि अभियान चलायौँ अनि त्यो प्रशिक्षणले पनि धेरैलाई हामीले भाषा लिपिहरू सिकाएर उहाँहरूले पनि धेरै कुसाङ सेवा पढ्नेहरू धेरैजनाले बनाएको छौँ अनि त्यस्तै अब अहिले काठमाडौँको त्यसरी नै अहिले चाहिँ हामीले
के गर्ने भन्दा शिवसाभाको उद्देश्य भनेको मेन त अब समाज सुधारेर समाज सुधार गर्ने अब सानादेखि ठुलासम्म चाहिँ सहकारी गर्नुपर्ने सङ्गत गर्नुपर्ने रहेछ अब सम्पूर्ण भक्तजनहरूको लोक कल्याणको लागि हामीले चाहिँ एउटा अभियान एउटा सामाजिक अभियान लिएर चाहिँ हामीले त्यसरी अगाडि बढ्नुपर्ने रहेछ अनि अहिले सब सामाजिक अभियान लिएर सामाजिक अभियान लिएर चाहिँ अहिले हामीले अब सबै अब विभिन्न ठाउँमा सेवा लाउने सामाजिक सार्वजनिक सेवाहरू व्यक्तिगतहरूको सेवा त सँगै छ सामाजिक सेवाहरू चाहिँ लाउने अभियानमा पनि हामीले काठमाडौँको गुजेश्वरीमा चाहिँ हामीले 3 वर्ष गुरुज्यूकै निर्देशनमा चाहिँ हामीले गुरुजी निर्देशन भनौँ अथवा उहाँको चाहिँ आज्ञा लिएर चाहिँ हामीले काठमाडौँमा ठुल्ठुलो गुजेश्वरीमा चाहिँ 3 वर्ष सेवा लगायौँ त्यसरी नै देवघाटमा पनि हामीले 3 वर्ष सेवा लगाइसक्यौँ त्यसरी सेवा लगाइसकेपछि फेरि अब चौथो वर्षमा के गर्ने भन्दा भन्दै अहिले लकडाउन आयो लकडाउन आइसकेपछि हामीले खासै त्यस्तो कुनै पनि कार्यक्रमहरू गर्ने सक्ने अवस्था भइराखेको छैन त्यस्तैको भइरहेछ अहिले हाम्रो रै पनि अब अघि नै भने मैले अब ठुल्ठुलो कार्यक्रम गर्न नसके तापनि अब जस्तो सकिन्छ त्यस्तै अब यस्तो कोरोनाको माहौलमा चाहिँ अब गुरुजीले भन्नुभएको छ बिहान बिहानै उठेर खुरपट्टि फर्केर सेवा लगाउनु धुप पोल्नु युमाको नाममा धुप पोल्नु भनेर भन्नुभएको छ अब हामीले पहिलो वर्ष गरेको थियौँ अब फेरि अब यो दोस्रो वर्ष पनि अब त्यसरी सेवा संसार लोक कल्याणको लागि चाहिँ सेवा गर्ने अभियानमा अब फेरि दोस्रो चरणको अब सुरुवात भनौँ न दोस्रो चरणको चाहिँ अब फेरि सुरु गर्ने अवस्था भएको छ अब केही दिन पछाडि सायद अब यो सेवा लगाउन सुरु गर्छु होला नवीन सर हेलो हाम्रो सञ्चालक ज्यू चाहिँ कहाँ जानुभयो त्यस्तै छ अब अहिले अनि अर्को कुरो काठमाडौँ उपत्यकामा एउटा समस्या चाहिँ के छ त भन्दाखेरि अब यो सबैलाई नभनी पनि नहुने कुरो हो भन्नै पर्ने हो एउटा नेपालको काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा एउटा दर्बिलो माङ्गिम बनाउनु नसक्नु यो एउटा उपत्यकाको लागि दुर्भाग्य भएको छ गत गुरुआमाको मङ्गेना कार्यक्रममा चाहिँ किराँत धर्म दर्ता भएको 84-84 माङ्गिमहरू चाहिँ दर्ता भएपछि अब हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ नाम आएन साह्रै ठुलो नादामा भएको छ त्यति बेला अनि म अब के गर्ने भनेर सोच्दाखेरि अब त्यतिकै अब चाहिँ पुसमा चाहिँ अब लिङदेन सैनको चाहिँ माथि मेलेमा सेवा थियो त्यो सेवामा चाहिँ गइयो त्यो सेवामा गएर आएर फर्किने क्रममा गुरु दर्शन गर्ने क्रममा चाहिँ अब यस्तै कुराहरू मैले गुरु समक्ष राखेँ गुरुज्यू काठमाडौँमा यत्रो विद्वानहरू छन् यत्रो धनाढ्यहरू छन् र पनि एउटा राम्रो काम गर्न सकिएको छैन गुरु अब एउटा माङ्गिम बनाऊ दर्बिलो बनाऊ भन्दा पनि सकिएको छैन आखिर के कारणले चाहिँ यस्तो कारण चाहिँ के कारणले चाहिँ यस्तो भएको छ गुरुज्यू किन हामीले चाहिँ माङ्गिम बनाउन सकिएको छैन भनेर चाहिँ चिन्ता व्यक्त गरे अनि गुरुआमाको नमाङ्गेना कार्यक्रममा चाहिँ अब यस्तो यस्तो सार्वजनिक भयो हाम्रो काठमाडौँ उपत्यकाको नामै पो सार्वजनिक भएन गुरु साह्रै लाज महत्त्व के पो गर्नु गुरु के गर्दा यस्तो भयो भनेर बिन्ती जाहेर गर्दाखेरि गुरुजीले सिधै भन्नुभयो कि अब तपाईँहरूले अब नाम आउने काम गरेको आफू नाम आउँछ त भन्नु छक्क परि अब त्यति बेला चाहिँ हाम्रो एनएसआर अनि हाम्रो अहिले काठमाडौँ उपत्यका कोषाध्यक्ष साहित्य उत्थानसँग अनुप लिङ्गदेन हुनुहुन्थ्यो हामी उहाँहरूसँग चाहिँ त्यसरी गुरुजी समक्ष त्यस्तो कुरा राख्दाखेरि गुरुजीले त्यसै भन्नुभयो त्यसो भनेपछि हुनु पनि हामीले एउटा नाम मिङ्सो राख्ने काम गर्न सकेका छैनौँ अब काठमाडौँ जस्तो अब सबै बुद्धिजीवी धनाट्य भएको ठाउँ होइन शिक्षित भएको ठाउँमा यो अवस्था छ यो एउटा माङ्गिम बनाउनु माङ्गिम एउटा दर्ता गर्न नसक्नु माङ्गिम एउटा दर्बिलो बनाउनु नसक्नु नै एउटा उपत्यकाको भक्तजनको टोलुङ पनि उठ्न नसकेको मैले महसुस गरेको छु अब के हरिजी अब यसो गरौँ ल सम्पूर्ण हामीलाई
एकैछिन है मेरो भिडियो अफ छ हैन हामीलाई यतिखेर हेरिरहनु हुने विश्वभरिबाट हेरिरहने दर्शकहरू तथा हाम्रो श्रोताहरू यहाँहरूले यो हाम्रो बस भन्दा बाहिर भन्दा भन्नाले हाम्रो पहुँचभन्दा बाहिरको कुरा यतिखेर यो इन्टरनेटको एक्सेसको कुरा विशेष गरी नेपालको एउटा दुर्गम गाउँमध्ये ठाउँको पाँच थरको कुरुम्बाबाट हामीले जोडिन खोजिरहेको थियौँ तर इन्टरनेट भन्दा पनि विशेष इलेक्ट्रिसिटीको प्रब्लम भयो आउने जाने क्रम भइराखेको छ त्यहाँ अहिले निकै बेर गर्न आएको त्यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो शान्ता तामाङसँग जोड्न सकिरहेका छैनौँ उहाँ अघि नै सेवा सामाको ड्रेसमा किराँतको ड्रेस मेखलीमा सजिएर बस्नुभएको थियो तपाईँहरूले अघि देख्न पाउनु भएन हामीले यो टेस्टिङ लाइभ टेस्टिङहरू गरिराख्दाखेरि उहाँ एकदम तयारी अवस्थामा हुनुहुन्थ्यो हामी एक बजीदेखि नै जोडिने तयारीमा थियौँ उहाँसँग म भर्खरै फोन सम्पर्कमा रहेँ अब मैले के सोचेको छु भने उहाँसँग म फोन वार्तालापै गर्छु र त उहाँको फोटो देखाउँछु त्यो कुरा सुनौँ र बिचमा उहाँलाई मैले के भनेको छु भने अर्को फोन स्ट्यान्ड बाई राख्नुहोस् जोडियो भने लाइन आइहाल्यो भने जोडिहाल्नुहोस् सबैले तपाईँलाई देख्न चाहन्छन् विश्वभरिबाट हेर्न चाहिरहेछन् भनेर भनेको छु त्यतिन्जेलसम्म उहाँसँग म फोनमै कुरा गर्छु फोनमै सुनौँ होइन अनि उहाँलाई अलिकति नमजा लागिरहेको के हो भने होइन भिडियोमै प्रस्तुत हुन नसकिरहेको अवस्था मलाई नै दुःख लागिरहेको छ भनेर उहाँले भनिराख्नु भएको छ त्यो अवस्थामा चाहिँ मैले उहाँलाई भनेको छु उहाँलाई प्रतिबद्धता गरेको छु कि आज हामीले कार्यक्रममा उहाँलाई हामीले देखाउन सकेनौँ हामीले यो भिडियो कुराकानी गर्न सकेनौँ भने कुनै दिन हामी यस्तो दिन मिलाउँछौँ र उहाँसँग फेरि मजाले जमेर कुरा गर्छौँ र अहिले चाहिँ हामी किनभने हामीले प्रतिबद्धता गरेअनुसार उहाँसँग कुरा गर्छौँ नै उहाँ पनि कुरा केही कुरा भन्छु नै केही कुरा गर्छु नै भनेर आउनु भएको छ बिचरा करिब आधी घन्टा 45 मिनटको बाटो होइन गाउँको बाटो त्यहाँ हिँडेर आउनु भएको छ त्यहाँसम्म अर्कै ठाउँमा गएर उहाँ त्यो वाइफाई भएको ठाउँमा पुग्नु भएको त्यो पनि यस्तो भएको छ र आधा दिन त उहाँको गइ नै सकेको छ हिजो यहाँहरूलाई जानकारी गराउँ कि हिजो उहाँ फोटो खिच्नको लागि मात्रै भनेर आउँदै छोडेर फोटो खिच्नको लागि मात्रै कुदेर आएर उहाँले हामीलाई फोटो देखाउनु भयो तपाईँहरूलाई देखाएँ उहाँको तस्बिर यस्तो छ नि नेपालको दुर्गम गाउँ होइन दुर्गम ठाउँ गाउँठाउँहरूसँग हामी पुग्दैछौँ भर्चुअल कनेक्टिङ किराँत विश्वका विभिन्न देशहरूमा मात्रै होइन कि हामी एकदम कुना कुना भित्रभित्र पनि यसरी पुग्छौँ भन्ने हो अनि उहाँको आफ्नै सेटभन्दा पनि अर्को एउटा सेट जहाँ चाहिँ वाइफाई पनि चलोस् त्यस्तो ठाउँ त्यो ठाउँमा उहाँ जानुभएको त्यसले गर्दा कति समस्या छन् होइन अब त्यसलाई मध्यनजर गर्दै म उहाँको फोनमा चाहिँ म कुरा गर्छु कुरै सुनौँ होइन ठिक छ होइन ल ओके म कुराकानी अगाडि बढाउँछु म एकचोटि उहाँलाई फोन गर्छु है तपाईँहरूको अगाडि मैले पनि चाहिरहेको थिएन कि अडियो भोइस मात्रै सुनाऊ भन्ने चाहेको थिइनँ तर दुर्भाग्य भयो हेलो सेवारो शान्ता तामाङ बोल्दै हुनुहुन्छ शान्ता तामाङ बोल्दै हुनुहुन्छ ए एकैछिन है शान्ताजी एकछिन पर्खिनुहोस् है यहाँ हाम्रो आवाज उहाँ शान्ताजीको आवाज तपाईँहरू सबैले सुन्दै हुनुहुन्छ हात उठाइदिनुहोस् त सुन्दै हुनुहुन्छ ठिक छ ल शान्ताजी अब तपाईँको आवाज हामीले यहाँ सुनिराखेको छौँ अहिले हामी जुमको यो बैठकमा 21 जना भेला भइसकेको छौँ विभिन्न देशका छौँ यहाँ नेपालको विभिन्न ठाउँदेखि लिएर विश्वका विभिन्न ठाउँहरू जस्तै संयुक्त अरब इमिरेट्स का विभिन्न ठाउँहरूबाट बेलायतबाट अनि त्यस्तै गरी मलेसियाबाट हुनुहुन्छ यहाँ अनि अस्ट्रेलियाबाट पनि हुनुहुन्छ र नेपालको चाहिँ विभिन्न ठाउँबाट छौँ हामी यहाँ भेला भएका छौँ त्यस्तै गरी हामीलाई विश्वका विभिन्न देशहरूबाट भुटान सिक्किम हङकङ लगायत विभिन्न देशहरूबाट हेरिराख्नु भएको यहाँ हामीले जानकारी प्राप्त गरेका छौँ तपाईँसँग तपाईँको भिडियो देखाउन सकिरहेका छैनौँ तर म तपाईँको फोटो एकछिनमा देखाउँछु तपाईँसँग म अहिले चाहिँ यो फोनमै कुराकानी गर्छु हुन्छ शान्ताजी फोनमै कुरा गरौँ आखिर कुरा सुनाउने त हो नि विश्वलाई मेन कुरा त कुरा सुनाउने हो फोटो म देखाइहाल्छु अनि तपाईँलाई म प्रतिबद्धता गर्छु कि कुनै दिन समय मिल्यो भने तपाईँ र मेरो समय मिल्यो भने हामी तपाईँसँग फेरि भिडियो कुराकानी गर्नेछौँ कुनै तपाईँ अलिकति सुविधा सम्पन्न ठाउँमा पुगेको बेलामा हामी त्यो कुरा गर्नेछौँ त्यो जोड्ने तपाईँसँग प्रतिबद्धता गर्दै अहिले चाहिँ यदि कथम कदाचित बिचमा लाइन आइहाल्यो भने इन्टरनेट चलिहाल्यो भने त्यो अर्को फोनमा तपाईँको त्यो जुम चाहिँ अथवा भिडियो चाहिँ जोडिदिनुहोस् है त हुन्छ ल म एकैछिन है पर्खिनुहोस् है म तपाईँको फोटो यहाँ देखाउने तयारी गर्दैछु
ए होइन म फोटो देखाउने भन्दा पनि म एकछिनमा देखाउँछु, म पहिला तपाईँसँग कुरा गर्छु। शान्ताजी, तपाईँलाई यो हाम्रो भर्चुअल कनेक्टिङ किराँतको कार्यक्रममा स्वागत छ। सेवारो यहाँ हाम्रो यो कार्यक्रममा विभिन्न जाति सम्प्रदायबाट आउने गर्नुहुन्छ, जस्तै हाम्रो सुलमा लीला माझीजी हुनुहुन्थ्यो, साङदाङ्गेन वरुमसामा लीला माझीजी उहाँ पनि अहिले यहीँ हुनुहुन्छ, कार्यक्रममै हुनुहुन्छ। त्यस्तै गरी गुरुङ हुनुहुन्थ्यो, मगर हुनुहुन्थ्यो, राई हुनुहुन्थ्यो। अब तपाईँ तामाङलाई मैले स्वागत गर्न पाएँ, साङदाङ्गेन वरुमसामा शान्ता तामाङजी। तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ शान्ताजी? हाम्रो आवाज ठिकै छ, सबैले सुन्दै हुनुहुन्छ होला? ल होइन, मैले यतापट्टि सोधेको थिएँ शान्ताजी, सबैले सुनिराख्नु भएको रहेछ, ठिक भयो। अनि म तपाईँसँग एकदम छिटो छिटो कुराकानी गर्दै लान्छु कि तपाईँ किराँत धर्ममा होइन तामाङ समुदायको मान्छे कति सालतिर प्रवेश गर्नुभएको शान्ताजी, सम्झना छ? कति साल भन्नुभयो? 2067 साल जेठमा प्रवेश गर्नुभएछ माङ्गिमबाट। अनि कसरी तपाईँ तामाङ समुदायको एकचोटि किराँत धर्ममा कसरी प्रवेश गर्नुभयो, त्यो के छ त्यस्तो विशेष सुनाउन लायकको शान्ताजी? जानु मन लागेको, घरमा पनि म जान्छु भनेको, जानु दिँदैन थियो मलाई घरमा, गाउँकोले घरकोले चाहिँ नजा भन्ने, लारुम्बा पर्दैन यहीँ घरमै बस्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ सानैदेखि धुपाती गर्थेँ होइन, सानैदेखि धुपाती गर्दा म लारुम्बा जानु मन लाग्ने कुरा सुन्थेँ। लारुम्बामा जाँदा त जान्दैन नि अरे, यस्तो देउतानी हराउँछ अरे भन्ने हल्ला चाहिँ सुनेको, तर पुगेको चाहिँ थिएन को, त्योभन्दा अगाडि सुन्नु मात्रै सुनेको, जानु मन लाग्ने रहरलाई 2067 साल जेठ 4 गते चाहिँ मङ्गलबार परेको थियो, मलाई जाउँ जाउँ लाग्यो, म आफै जान्छु भने दाजुसँग आएर कोही चिनेको थिएन, त्यही माङ्गिममा आएँ, दारुमा माङ्गिममा आएर दर्शन गरेँ। अनि त्यहाँ पुजारी अध्यक्ष हुनुहुँदो रहेछ, सेवा सभा हुनुहुँदो रहेछ, त्यो बेला मैले अब अध्यक्ष भनेर नि नचिनेको नजानेको सेवा सभा पुजारी भनेर मात्रै हेर्दाखेरि यसो सेवा गर्दै हुनुहुन्थ्यो। अनि मङ्गलबारको दिन अनि भेटघाट भयो, अनि दर्शन गऱ्यौँ माङ्गिममा, अनि सेवा गऱ्यौँ, अनि सेवा गर्न अब सब्जी गरौँ भन्ने मलाई थाहा थिएन, सब्जी भयो भन्नुभयो, अनि कहाँदेखि को आयो भनेर अनि परिचय गरेको, म त सब्जी भएको छैन अब थाहा छैन भन्ने। अनि बसेँ, म अलिक सन्त थिएन त्यही बेला, अलिक बिरामी बिरामी पनि थिएँ, अनि म बसेँ भनेर भन्नुभयो अध्यक्षज्यूले, या मर्ने हुनुहुन्थ्यो ठिक छ त्यो बेला अध्यक्ष चाहिँ, केन्द्रीय अध्यक्ष। अनि सेवा सभा चाहिँ तोफाङ गुरु हुनुहुन्थ्यो, यो प्रमुख सेवा सभा प्रमुख चाहिँ मिलन लाभु हुनुहुन्थ्यो, अनि उहाँहरूसँग बसेर कुरा गऱ्यौँ, मैले बस्नुपर्छ माङ्गिममा आउने बित्तिकै गयो भने निको हुँदैन ल हुन्छ भनेर, अनि दुई चार दिन होला भनेर बसेको, अलिक पछाडिदेखि त पढ्नुपर्छ भन्नुभयो, अनि सम्झी मुन्नु पढ्नुपर्छ, यसो पुसाङ सेवाहरू जानेपछि जाति हुन्छ, सिक्दै जाँदा यसो पढ्दै जाँदा त निसामा नाम लेख्नुपर्छ सेवा गर पढ्नुखेरि चाहिँ छिटो निको हुन्छ र जानिन्छ, सेवा गर्न जानेपछि निको हुन्छ भने, अनि निको हुन्छ भने त पढ्छु नि सेवा गर्छु भन्दै, अनि नाम लेखेर पढ्न थाल्दा म 7-8 वर्ष त्यतिकै त्यही लारुमा माङ्गिमै मेरो बित्यो आज भन्दै भोलि भन्दै, अनि अहिले 74 साल कति 67 साल 2067 साल जेठ 4 गते मङ्गलबार म प्रवेश भएको त कुरुङ्गामा आएको चाहिँ 74 साल जेठ 26 गते, जेठ नै फेरि यता आएको भने जेठ 26 गते 74 साल जेठ 26 गते यहाँ कुरुङ्गामा आएर अहिले चाहिँ कुरुङ्गामै बसोबास हुँदैछ, कहिले कहिले अब कार्यक्रममा अरू बेला पनि अब जाँदै आउँदै गर्दैछु लारुङमा चाहिँ भान्जा म। ए अनि माङ्सेबुङ तपाईँ त्यो त्यसरी पहिलो जाने पहिलोचोटि जानुभन्दा अगाडि के सपनामा पनि देख्ने गर्नुहुन्थ्यो? हजुर, सपनामा पनि देख्नुहुन्थ्यो कि? हजुर, सपनामा चाहिँ म जानुभन्दा अगाडि 1 साल अगाडिदेखि चाहिँ किताब पढ्थेँ क्या,
किताब पढ्थे म सपनामा चाहिँ अनि सम्झिङ मुन्नु पछि पढ्नु रहेछ मलाई अगाडि थाहा थिएन अनि सम्झिङ मुन्नु पढेको रहेछ पछि चाहिँ त्यही काम गर्नु पर्यो मैले होइन पहिला चाहिँ एक वर्ष अगाडि म तराई बसेको थिएँ त्यही होला पाहाडमा हुँदा चाहिँ म धेरै जस्तो सपनामा खालि ढेङ्ग्रो माला सम्झिन्थे अनि दुईजनामा पनि त्यस्तै काम गरेँ अलिक पछाडि अब म सानै बेसी त्यस्तो भयो धुपाती गर्दै आउँदाखेरि पछिदेखि चाहिँ आफै बोल्न थाले म यस्तो यस्तो गर्छु यसरी काम गर्छु यस्तो गर्छु म यसरी पूजा गर्छु मन खुवाउँछु भन्दै मलाई आफै भन्नु आयो र अनि त्यस्तै मागेकोहरू दियो बनाइदियो मन्दिर बनाइदियो अनि ढेङ्ग्रो मालासँग म देवताला सातताले मन्दिर बनाइदियो मैले मागेको सामानहरू दियो त्यो बेला नै मलाई मन्दिरमा भित्र्याएको थिएँ मेरो गुरु चाहिँ उता धनकुटाको हुनुहुन्थ्यो आमा नै होइन आमामा झाँक्री नै थियो गुरु पनि अनि उहाँलाई मैले भने भरे छोड्दा चाहिँ मलाई केही पनि थाहा भएन पहिले चाहिँ त्यतिकै आँखा बोलायो तपाईँ त एकछिनको गुरु मात्रै हो अहिले त ठुलो गुरु छ त्यहाँ जाने म त्यहाँ लाने भन्ने मन्दिरमा भित्र्याएको थियो मलाई भन्नु आएको थियो पछि त त्यस्तै हुँदै आयो अनि अन्तिममा सरस्वती साल जेठ चार गते त त्यो कुरा पुरा हुनु रहेछ तर अगाडि त्यसो भन्छु अनि एक वर्ष लारुनमा आउनुभन्दा अगाडि चाहिँ एक वर्ष अगाडि चाहिँ मैले सम्झिङ मुन्नु पढ्दै हुन्थेँ क्या सपनामा पछि त्यही सम्झिङ मुन्नुमा अहिलेसम्म त्यसरी नै पढ्दैछु को अब सेवा गर्नु छ कतै जानु छ भन्दा अगाडि मलाई सपनामा आउँथ्यो हो त्यही कुरा चाहिँ पुरा भएको कि भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेपछि चाहिँ तर अगाडि चाहिँ मलाई केही थाहा हुँदैन क्या पहिले चाहिँ सपना पाउँदा चाहिँ के भएको होला कहाँ पुगे भनेर त्यतिकै मनमा मात्रै सोच्दै हिँड्ने अनि पछि चाहिँ सपना पुरा भएको एक वर्ष मात्रै लारुमा आइपुगेर सम्झिङ मुन्नु पढ्नु पर्यो कि अनि त्यतिखेर शान्ताजी त्यतिखेर तपाईँले पढ्नु भएको पुस्तकको अक्षर र त्यो पछि साँच्चैकै पाएको पाउनु भएको सामजी मुन्दुमको अक्षर चाहिँ ठ्याक्कै मिल्थ्यो यसो सपनामा पढ्नु भएको पुस्तकको अक्षर र यो अक्षर त्यो मिल्थ्यो क्या अब बाहिर पनि रातो गुम होइन किताब सामजी मुन्दुमको रातो गुम भित्र चाहिँ सेतो किताब त्यस्तै पढ्नु पर्यो क्या ए सपनामा तपाईँलाई पहिल्यै पढ्न आउँथ्यो यो पहिल्यै पढ्न तर किराँत अक्षर त देखेकै थिएन त्योभन्दा अगाडि मैले देखेकै थिएन लारुङमा आएरै देखेको पढेको अनि सेवा गर्न सिकायो आफै सिक्दै गएँ अनि मलाई नि रहर लाग्यो मन पर्यो अनि यसरी पढ्नुपर्छ भनेर सिकाउनु भयो अनि सिक्दा मलाई नि रहर लाग्यो फेरि त्यस्तै मन पर्यो क्या बोलेको नि मन पर्यो अनि त्यतिकै त्यतिकै अहिले कति वर्ष 12-13 वर्ष कति भइसक्यो होला त्योभन्दा अगाडि त मैले त देखेकै थिएन किराँत अक्षर त सपनामा चाहिँ पढ्दै हिँड्थेको भनेपछि तपाईँ त माङथुकमा भन्दा पनि भयो नि होइन र शान्ताजी त्यतै भन्दो रहेछ भाषामा चाहिँ माङथुकमा नै भन्दो रहेछ माङथुकमा नै भन्दो रहेछ तपाईँलाई माङले त पहिल्यै बोलाएको रहेछ होइन तपाईँ माङसेबुङ चाहिँ अलिक ढिलो आउनु भएछ होइन यसको मतलब हजुर अनि लासो राख्नु पनि हजुर मलाई पहिला एकजना बुढो मान्छेले सिकाउँथ्यो होइन सानैमा हजुर सपनामा हजुर भन्नुहोस् त कस्तो थियो भने दारिजुलमा चाहिँ सेतै फुलेको बुढो मान्छे थियो होइन सपनामा सेतै लुगा लगाउने बुढो मान्छेले मलाई खालि ठुल्ठुलो खोलामा समुद्रमा सँगै हिँड्छौँ हामी कहिले भिरमा हिँड्थ्यो कहिले खोलामा अनि खोलाको बगरमा चिन्ता भएको पहिला सोचेँ म सपनामा सानै थिएँ त्यति बेला त अनि खोलाको बगरमा चिन्ता भएको त्यहाँदेखि खोलाको भिरमा हाम्रो त यो आङ्गामा मेरो माइती चाहिँ आङ्गा हो होइन पात्र आङ्गा हजुर हजुर कम्मरको किनारको भिरमा ओडारमा चिन्ता बस्यो सपनामा अनि त्यस पछाडि चाहिँ घरमा चिन्ता बस्यो अनि त्यहाँदेखि मन्दिरमा चिन्ता बस्यो त्यतिकै हुँदा हुँदै पछि चिन्ता बसी हिँड्ने भयो त्यहाँदेखि पछाडि चाहिँ फेरि लासो राख्नु सिकायो होइन लासो राख्नु सिकायो अनि त्यो बुढो मान्छे कहिले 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 मात्रै भेट हुन्छ बेला बेला कहिले कहिले भेट हुन्छ त्यो पहिलाको बुढो बाजे थियो होइन उहाँले बेला बेला कहिले कहिले भेट हुन्छ सपनामा अनि पछि पछिदेखि चाहिँ एक वर्ष हुनु रहेछ लारुङमा आउनुलाई एक वर्षभन्दा अगाडिदेखि एक वर्षदेखि उता चाहिँ मलाई सपनामा लासो राख्न फेरि बन्द्यौमा साम्बुङ टेला रहेछ पछि बुझ्दा र पढ्नु पर्दा
अनि त्यो सपनामा पहिल्यै भेट्नु भएको बुढो मान्छे जो हुनुहुन्थ्यो उहाँ चाहिँ के भाषामा बोल्नुहुन्थ्यो? नेपालीमा कि तामाङ भाषामा कि के किराँती भाषा कुनै अन्य प्रयोग गर्नुहुन्थ्यो? कुन भाषा बोल्नुहुन्थ्यो होला शान्ताजी? अनि त्यो बुढो मान्छेसँग कहिले तपाईँको विपनामा भेट भयो? विपनामा त भेट हुँदैन, सपनामा मात्रै भेट हुन्छ। विपनामा भेट हुने चाहिँ चिनेको नचिनेको कहिले कहिले अब झाला झुलु के देखिन्छ, त्यो आँखा दिने मात्रै हो कहिले कहिले। आज हाम्रो दर्शक वृन्दहरूलाई भनौँ, हाम्रो श्रोताहरूलाई, आज हाम्रो ख्याल ख्यालमा रमाइलो कुराकानी भयो कि हामी अर्कै लोकको कुरा गर्दैछौँ, एउटा अध्यात्मवादभित्रको पनि एउटा अर्कै संसारको कुरा गर्दैछौँ। हाम्रो शान्ता तामाङजी, उहाँ चाहिँ माङथुकमा हुनुहुन्छ, माङले उहाँलाई सानैदेखि बोलाउनु भएको रहेछ, उहाँसँग एउटा कतिलाई त विश्वास नलाग्ला तर अध्यात्मवादीहरू हुनुहुन्छ भने तपाईँलाई विश्वास लाग्न सक्छ, त्यो बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। अझै पनि म भन्छु, उहाँलाई हामीले देखाउन सकेनौँ, उहाँको तस्विर मात्र देखाइराखेको छौँ यतिखेर, उहाँ नै हो। उहाँ चाहिँ अहिले कुरुम्बा, पाँच थरको कुरुम्बाबाट बोल्दै हुनुहुन्छ। अनि शान्ताजी, त्यो बुढो मान्छेले सिकाएको लासो राख्ने तरिकाहरू सिकाएको चाहिँ अहिले जुन तपाईँले गरिराख्नु भएको छ सामाजिक बन्धु अनुसार, त्योसँग मिल्दो रहेछ कि कस्तो रहेछ त? तिनवटा बस्नुहुन्थ्यो उहाँ चाहिँ, त्यो एउटा दियो कलास अनि त्यो बिचमा चाहिँ थालमा चामलसँग एउटा दियो कलास अनि यो सेउलीसँग होइन तिनवटा बस्नुहुन्थ्यो। अनि पछिदेखि त मलाई पनि त्यसरी नै सँगै हुन्थ्यो, फेरि सपनामा विपनामा चाहिँ छैन, सपनामा सँगै हुन्थ्यो। त्यहाँदेखि पछाडि चाहिँ हामी सम्झी बुन्नु पढेदेखि चाहिँ मलाई कहिले कहिले मात्रै त्यो ढेङ्ग्रो मालासँग हुन्छ, धेरै जस्तो सम्झी बुन्नुसँग आउँछ। अनि बेला बेला फेरि गुरुगुरुआमा पनि देख्छु होइन, गुरुगुरुआमा भेट हुन्छ, कहिले कहिले भेट हुन्छ। गुरुगुरुआमासँग भेट हुँदा चाहिँ माघिममा कहिले कहिले धेरै जसो म भिडमा भेट हुन्छ गुरुगुरुआमासँग। अनि त्यसो भए सरी, तपाईँलाई पछिल्लो अवस्थामा तपाईँले गुरु थाप्नु भयो, गुरु थाप्नु भएको चाहिँ धनकुटाको तामाङ भन्नुभयो नि कि कसो पो? भनेपछि धेरै जसो तपाईँहरू तामाङ भाषामै मन्त्रोच्चारण गर्नुहुन्थ्यो हो त्यतिखेर? ए, लिम्बू भाषा पनि आउँथ्यो। अनि तपाईँको तामाङ गुरुले, पछिबाट तपाईँको तामाङ गुरु जो हुनुहुन्छ धनकुटाको, तपाईँ यो किराँत सामाजिक बन्धुम पढ्न थाल्नु भयो अथवा भनौँ किराँत धर्ममा प्रवेश गरेपछि उहाँले के पनि भन्नु भएन तपाईँलाई? ए, भेटघाटै भएको छैन भनेपछि त्यो लाइन चाहिँ छोडिदिनु भएको हो कि त्यो लाइनलाई चाहिँ अब यता किराँत सामाजिक बन्धुमको लाइनमा तपाईँले कन्भर्ट गर्नु यतातिर लगाउनु भयो शान्ताजी? हजुर, यता अब ढेङ्ग्रोमाला चलाउनु हुँदैन, सम्झी मुन्दुम पढेपछि हुन्छ। अब ढेङ्ग्रोमाला चलाउनुको माला त भयो, डमाला भइगयो, ढेङ्ग्रोको सट्टामा डमरू शङ्खा घन्टी झ्याम्टा हाम्रो यही माङसामाहरू चलाउँदै जाँदाखेरि हुन्छ भन्नुभयो। अनि म माङिनै सप्तघाट बसेँ होइन, लारुमा माङे केन्द्रीय माङिनमा निरन्तरै बस्यो अनि सेवा गर्दै अरू समूह गाउँमा पनि जाँदै सेवा गर्दै कार्यक्रम हुँदाखेरि कार्यक्रममा पनि टाढा टाढा नै कहिले कहिले जाँदै अनि त्यही निरन्तर माङिनमा बसेर सेवा गरेँ। अनि मलाई नि त्यतै मन पर्यो, त्यति लारुङमा आएर प्रवेश भएपछि चाहिँ जो गुरुजीले सब्जी गर्नुभयो होइन, हाम्रो वर्तमान गुरुले, अनि सम्झी मुन्नु पढेपछि मलाई उताको गुरुको याद आयो। उता भनेको भोग लाउनुहुन्थ्यो पहिला, कुखुरा चलाउने अब बाख्राहरू चलाउने, अनि भोगमा थाप्दैन भन्नु है। अनि म नि यतै यही किरा धर्ममै प्रवेश भएपछि चाहिँ उताको चामलहरू माछामा त छँदैछ अहिले माइती नै माथि होइन, माइती नै छ ढेङ्ग्रो मालाहरू त, तर म चाहिँ उताको लाइन चाहिँ पहिलेको लाइन चाहिँ छोडेर यही सामदी मुन्दुमै मात्रै अहिले यतै लागेको छु। ओहो, लु, प्रसङ्ग बस साह्रै रमाइलो कुरा आयो। तपाईँ त
तामाङ समुदायको एउटा ठुलै बिजुवा भनौँ न फेदाङमा भने जस्तै बिजुवा झाँक्री अब माङथुकमा पनि भन्छौँ हामी त त्यस्तो हुनुहुँदो रहेछ फेरि बलि पूजा गर्नुहुन्थ्यो रहेछ हत्या हत्या हिंसा गर्ने खालको बलि पूजा गर्नुहुन्थ्यो रहेछ अब त्यसलाई चटक्कै छोडेर तपाईँ त एकैचोटि होइन फुल फलेदोले पूजा गर्ने ठाउँ अनि किरा धर्ममा प्रवेश गर्नुभयो अनि केही अप्ठ्याराहरू भएन नि पूजा आजा गर्दाखेरि माङले केही भनेन तपाईँलाई पहिले त माङकैबाट जाउँ न माङले केही पनि भन्नु भएन मासु बाहिर पकायो भने होइन भित्र मासु पकाएर गन्ध बाहिर आयो भने मलाई खाएर अमन भएको जस्तो मलाई अमन हुने मलाई मासु सानैदेखि मन नपर्ने खानुलाई अनि होइन शान्ताजी मैले भन्न खोजेको चाहिँ तपाईँले त्यसरी त्यो माङलाई होइन बलि पूजाले बलि पूजाबाट बलि भनौँ बलि पूजा गरेर मनसाइ राख्नु भएको माङलाई चाहिँ एकैचोटि फुल फलेदोले गर्दाखेरि तपाईँलाई माङले केही पनि भनेन भन्नु खोजेको नि त्यसो भनेन मेरो मन्दिरमा मैले पूजा गर्दाखेरि भित्र पूजा ढाल्दैन थियो होइन बाहिर बाहिर मात्रै पूजा गरिदिनुहुन्थ्यो अनि त्यो गुरुको गुरु पूजा गर्दा पनि उस्तै थानमा गर्थ्यो मेरो बाहिर यस्तो गर्दैन थियो अनि भित्र म त्यस्तै फुलफाल यो फलारहरू मात्रै चढाउँथेँ मन्दिरमा अब यो यो कार्यक्रम त यो कार्यक्रम अरू भनौँ विशेष गरी विभिन्न सम्प्रदायमा रहेका बिजुवा फेदाङमाहरूले पनि होइन येवा साम्बाहरूले पनि सुनिराख्नु भएको छ होला उहाँ जसले बलि पूजा गरेर गर्नुहुन्छ उहाँहरूले सुनिराख्नु भएको छ तपाईँले भनिराख्नु भएको छ कि त्यसो भए तपाईँले त्यो कार्यलाई चटक्क छोडेर फुलफलेतिर लाग्दाखेरि माङले के पनि भन्नु भएन सजिलै भयो सजिलै स्वीकार्नु भयो नि त अनि के भन्नु भन्नु भयो भने पहिला पनि निभालेर शान्ति मन्दिर पढेर अब आजदेखि पहिलेको भाकल मेरो छिन्दान देवीको भाकल थियो होइन एउटा बाख्रा लाने एक जोर पर्यो एक जोर कुखुरा लाने अनि भाकल बुझाउने त्यो उत्रिनहरी यसो जिउ मागेको बलवान मागेको भन्नुहुन्थ्यो मेरो पहिलाको गुरुले पछाडि जानुपर्छ छिन्दाङ देवीमा भन्नुभयो अनि उता मेरो भाकल छ भनेर मैले कुरा गर्दाखेरि सेवा सभा माङ सेवा सभालाई कुरा गर्दा होइन यो भाकल त माइखोलामा बगाउँ अनि फलफुलसँग जानु नरिवल सिदुर सुपारी स्याउ सुन्तला लिएर जानु अनि केही पनि हुँदैन तर पहिला चाहिँ माइखोलामा बगाउँ भन्नुभयो अनि मेरो गाली खराब बगाइदियो अनि पहिलाको भोग लगाउने बलि पूजा आजदेखि मैले सबै माङहरूले डाँडा खोलाको देवी देउरालीहरूले सबैलाई बधाई पठायो भोलि बलि पूजा चाहिँ फलफुलदेखि आजदेखि चाहिँ तरुल सुन्तला स्याउ सुन्तला नरिवाल यस्तै फुलहरू सबै फलफुलदेखि मात्रै पूजा गर्ने फुलफलेदेखि फुललाई पूजा गर्ने माङ मात्रै म सम्हालेर जान्छु भनेर माइखोलामा पत्ती बालेर पठायो र चम्बी मुन्दुङ तोफाङ लिङ्गदेन हुनुहुन्थ्यो त्यो बेला प्रमुख सेवा सभा माङ सेवा सभा गुरु उहाँले चम्बी मुन्दुङ पढेर सेवा गरिदिनु भयो त्यहाँदेखि यता म यता बलि पूजामा यस्तो कुखुरा चाहिने बाख्रा चाहिने भन्नु पनि मलाई आएन पनि अनि त्यता पनि गएन जे चम्बी मुन्दुङमा जति भएको त्यही मात्रै गर्दै जाँदैछु नवीनजुमा अनि शान्ताजी त्यो जुन तपाईँले सामजिङ्गो नपढिकन जुन माङलाई तपाईँले पुकार्नुहुन्थ्यो जुन मुन्धुमले पुकार्नुहुन्थ्यो त्यो मुन्धुम र सामजिङ मुन्धुम बिचमा के मिल्दो रहेछ उस्तै रहेछ सम्झी मुन्दुम पढ्दाखेरि जति अब पहिला चाहिँ अघि तपाईँले नि सोध्नु भयो नि अलिअलि काम हुन्थ्यो कि भनेर सोध्नु भयो नि अनि अब पहिला त कामेर उयो गर्ने हुन्थ्यो अनि जान्नु त होइन अब चाम्जी मुन्दुम पढ्दा त काम्नु हुँदैन नकामी पनि हुन्छ सेवा गर्दै जाँदा हुन्छ चाम्जी मुन्दुम पढ्दा पढ्दै यतिकै सेवा गरौँ भन्दा भन्दै मलाई त्यतिकै जीव आनन्द भएर आयो ए अब यही प्रसङ्गमा नि तपाईँले आफूले त छोड्नुभयो होइन त्यो बलि पूजा हत्या छोडेर आउनुभयो अनि तपाईँको तपाईँले उपकार गरिदिने व्यक्तिहरूले त तपाईँको तपाईँसँग त्यही माग गरे होला नि त पछिबाट त्यो अप्ठ्यारो भएन तपाईँलाई मलाई केही पनि म जस्तो मलाई सम्झी मुन्दुमा जति छ कसरी लासो राख्ने बन्देव कसरी पूजा गर्ने युमा थेपा पूजा लासो राखेर सेवा गरेर सम्झी मुन्दुम पढेर गयो भने मेरो जिउ पनि सन्त भएर जान्थ्यो अरू पनि जाति हुन्थ्यो त्यो खासै अप्ठ्यारो भयो
होइन होइन शान्ताजी, मैले भन्न खोजेको यस्तो थियो, तपाईँ तपाईँको त आफ्नो लागि त भयो, तर तपाईँ माङथुङमा भइसकेपछि तपाईँ एउटा बिजुवानी भइसकेपछि त तपाईँले उपकार गरिनु गरिदिनु हुन्थ्यो होला गाउँमा निकैजनाको, होइन? अनि उहाँहरूले त त्यही माग गरे होला नि त, पहिला जस्तै गरिदिनु हामीलाई, पहिलाकै जस्तो तरिकाले गर्नु पर्यो भनेर भनेन नि, फेरि त्यसरी त केही भनेन भने हजुर गाउँ दिन्छु निको हुनु हुनु र नहुनु त उहाँहरूको जस भाग्य हो, होइन? म उहाँहरू निको भयो भने, उहाँहरूको भाग्य छ भने म जस पाउने हो, निको भएन भने त अब अरूलाई गर्नु भनेर मैले भनिदिन्थेँ। अनि के गरिदिन्थे, झारफुक चाहिँ यसो के चाहिँ गरिदिन्छु, अझै पनि गरिदिन्छु। उहाँले दोकानमा हेरिदेऊ भन्यो भने चाहिँ म चाहिँ कसो भन्थे भने, सम्झी मुन्नु मात्रै पढ्छु, मात्रै भेद मात्रै पढ्छु, अनि दोकानमा हेर्दा चाहिँ हाम्रो एक विषय चाहिँ ज्योतिष छ पढ्नुलाई, ज्योतिष देखि यता पात्रदेखि हेरेर ग्रहहरू हेऱ्यो अनि ग्रह शान्ति गर्यो, हामी त अहिले त ज्योतिषदेखि मात्रै हेर्छौँ को भनेर भनिदिन्छु। अनि गाउँमा त्यतिकै अलिक टारिदिन्छु। अनि तपाईँले त्यसरी चटक्कै छोडेर होइन किरा धर्ममा प्रवेश गर्नुभयो, त्यो एउटा लाइन छोड्नुभयो, तपाईँको सम्प्रदायकाहरूले तपाईँलाई के पनि भनेनन् कि गाली गरे कि किन यसरी पसेको किरा धर्ममा भनेर? कि उहाँहरूले हिजो खाना नै हेर्नु पर्ने भयो र उहाँहरूको हेरिदेऊ भने चाहिँ म चाहिँ उहाँहरूको जन्ममिति माग्छु, होइन? मैले भन्न खोजेको यस्तो, तपाईँको जस्तै दाजुभाइहरू घर परिवारहरूले होइन तपाईँलाई के भने, किनभने तपाईँले किरा धर्ममा प्रवेश गर्नु भनेको त तपाईँकोलाई त नौलो नै थियो होला नि त त्यतिखेर त, किनभने तपाईँ अर्कै धर्मबाट प्रवेश गर्नुभयो होला होइन त्यतिखेर? के ए भने चाहिँ अहिले तपाईँको उता माइतीपट्टि चाहिँ यो किरा धर्ममा प्रवेश गर्नु भएको छैन? लामै लामाको परिवारको पो हुनुहुँदो रहेछ तपाईँ त, होइन? फेरि मेरो बुवा पनि लामा हुनुहुन्छ, काका पनि कान्छा काका, काइला काका लामा, अनि माइला बडौती लामा, साइला हो मेरो बाबु, मेरो बाबु पनि लामा हुनुहुन्छ, अन्तरै काका मात्रै वेद पढ्नुहुन्न, अनि धर्मलाई विरोध गर्नुहुन्न, भाषा मात्रै बेग्लै हो, झन्डै अक्षर पनि मिल्छ, हाम्रो वंश एउटै हो, भाषा मात्रै बेग्लै, उसको गुरुदेवले लगेको भन्नुहुन्छ, खासै मलाई गाली गर्नुहुन्न, केही भन्नुहुन्न। आमामा, कति उच्च विचार हो तपाईँको परिवारमा, आमामा, चारै उच्च विचार हो नि त, यो भन्दा माथि त के हुनु छ र? माग त एउटै हो आखिरी, होइन? भाषा मात्रै फरक हो, शब्दहरू मात्रै फरक हो, प्रस्तुतिहरू मात्रै फरक हो, त्यसमा प्रयोग भएको लिपि मात्रै त फरक हो नि त, होइन? यही कुरा होइन, त्यही भन्नुहुन्छ बाबा अङ्क काकाहरूले मान्छे र जाति भयो भने हुन्छ राम्रो, जता फाप्छ जता शान्ति हुन्छ, जता सन्त सुविस्त हुन्छ, त्यतै उसको गुरुदेवले लगेको नि, यो कहिले पनि अब धुपाती गर्ने घरमा पनि अब चिन्ता बस्ने, अनि उसको गुरुदेवले लिम्बूको देउमा लगेको, अब महारानी लिम्बू भनेको महारानी हो, उता उसको गुरुदेवले लगेको भन्नुहुन्छ, खासै के भन्नुहुन्न बाबु आमाले? ए तपाईँलाई चाहिँ महारानी भन्छन् त्यहाँ, त्यसो भए त्यसो भन्नुहोस् अनि खासै के पनि भन्नु, उसको देउले लगेको नि, उसको गुरुदेवले लगेको, अनि गा गएर लिम्बूको पूजा गरेको, लिम्बूको किरा धर्म भन्छ, अब सबै एउटै हो, भाषा मात्रै त्यहीलाई लिपि, अब मैले सम्झी मुन्नु पनि लान्छु नि त घरमा, माइतीमा बाबु आमासम्म घरमा जाँदा। ए देखाउनु भएको छ, पढेर सुनाउनु भएको छ उहाँहरूलाई? आमा घरमा जाँदा त यसो घुपाती गर्दा त कुसाङ्केमा नगरी त मलाई सन्सनै हुँदैन घरमा फेरि। ए लामाको घरमा तपाईँले गएर कुसाङसेमा पढेर आफ्नो जीव शान्ति गर्नुहुन्छ? हजुर, नत्र मलाई सुन्नै दिँदैन। ए सुन्नै दिँदैन, एउटा थाल्नु हजुर, तिनवटा त्यो कलश बालेर सम्झी मन अलिक गएपछि मौखित गरिदिन्छु, त्यतिकै नत्र लिएर गएको छ भने कुसाङसेमा बोकेर जान्छु, र अनि यसो पढिदिन्छु। मेरो माइला दाजुले लिम्बुनी नै दिएको नभएको छ, माइली भएको छ, किरा धर्मको मान्नुभएको रहेछ, पहिलादेखि उसको माइतीले थाबु हुनुहुन्छ क्या, मेरो माइती हो, थाबुको छोरी लिम्बुनी नै हो, अँ,
जस तपाईको माइती घर सारे रमाइलो रहेछ हैन मिश्रित संस्कृति मिश्रित धर्म भएको तै पनि कसरी अन्डरस्ट्यान्डिङ भन्छ नि अन्डरस्ट्यान्डिङ चाहिँ सारे भएको रहेछ यस्तो त अब पाउनु सारै मुश्किल पर्छ खुसी लाग्यो अनि तपाईहरुको त्यसरी माइती घरमा अनि छलफल पनि कहिलेकाहीँ धर्मको बारेमा छलफल पनि चल्छ हुन्छ माइती भाउ जस्तै क्रिया धर्मकै हुनुहुन्छ कि ए माइली भाउ फेरि क्रिया धर्म अनि माइला दाजुलाई अब सब्जी गरेर यता प्रवेश गराउनु भन्दै हुनुहुन्छ दिएको हुनुहुन्छ माइला दाजु चाहिँ छोरी दुईटा छोरी छ माइला दाजुको उहाँ पनि सब्जी भइसकेको माइली भाउजू पहिल्यै धर्मलम्बीको छोरी सब्जी भएको अनि माइली माइला दाजु चाहिँ अब त्यो यता हाम्रो किरा धर्ममा छ भनौँ न माइला दाजु चाहिँ किरा धर्ममा हुनुहुन्छ अन्त चार भाइ माइती चाहिँ एउटा बुद्ध धर्ममा तर खासै उहाँहरूले केही पनि भन्नुहुन्न पूजा आजा हुँदा पनि घरमा केही गर्नुहुन्न केही पनि भन्नुहुन्न उसको देउले लगेको गरेको भन्नुहुन्छ मेरो जेठा दाजुले त तामापत्र उसको छोराले मेरो भदाइले तामापत्र दुईवटा थाप्दा भएको छ मगाउँ हाम्रो गुरुहरूको साथी घरमा हजुर अनि जेठा दाजु घरमा म जाँदाखेरि कहिले कहिले यसो त्यो बाटी गरिदिन्छु देव कला राखिदिएको छ त्यो तामापत्रलाई अनि कसो गर्नुपर्छ भन्नुहुन्छ उहाँले खासै मगप्रति मलाई यस्तो नराम्रो कुरा पनि गर्नुहुन्न नराम्रो सोच्नुहुन्न दाजुभाइहरूले माइतीहरूले म घरमा गयो भने मासु नै पकाउनुहुन्न उहाँहरू खानुहुन्न ए तपाईँ जाँदा मासु नै पाक्दैन त्यहाँ घरमा है समस्या पो हुँदो रहेछ त अनि अब ठिकै छ अब तपाईँको माइती गाउँको एकछिन हामीले कुरा गऱ्यौँ धेरै अब त्यताको के कुरा गर्नु होइन एकदम राम्रो हुनुहुन्छ उहाँहरूले यो हाम्रो लाइभ सुनिरहनु भएको छ होला होइन हाम्रो लाइभ हेरिराख्नु भएको छ होला नभए पनि पछि हेर्नुहोला सुन्नुहोला उहाँहरूलाई हाम्रो तर्फबाट हामी आयोजक समितिको तर्फबाट यो भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट धेरै सम्मान छ आदर छ उहाँहरू जस्तो व्यक्तित्वहरू अहिलेको संसारमा पाउनु साह्रै गाह्रो पर्छ यस्तो धार्मिक सहिष्णुताले ओतप्रोत भएको होइन काल हृदय भएको व्यक्तिहरू पाउनु त साह्रै गाह्रो हुन्छ तपाईँको माइतीहरू साह्रै गजबको हुनुहुँदो रहेछ होइन उदाहरणीय हुँदो रहेछ उल्लेखनीय हुँदो रहेछ अनि नि शान्ताजी अब हामी फर्कौँ तपाईँ त यतिखेर त साह्रै चर्चित व्यक्तित्व भन्नाले के भने तपाईँ गाउँमा त एक दिन पनि बस्न पाउनुहुन्न कुदेको कुदै सायद माङथुङमा पनि हुनुभयो है अनि अर्को कितिर सामजिक मुन्दु पनि बोक्नुहुन्छ त्यो भएर पनि होला प्रत्येक दिन तपाईँ साह्रै व्यस्त हुनुहुन्छ होइन उपकार कार्यमा कहिले कहिले चाहिँ खाली हुन्छ अहिले चाहिँ म घरमै छु त कहिले चाहिँ त्यस्तै तपाईँले भने चाहिँ सेवामा नगएको दिन पनि यसो झारफुक गरिदिनै पर्छ आउँछ बिरामी भयो भन्दै अनि कहिले चाहिँ सेवामा जानुपर्छ कहिले त अब आफ्नै व्यक्ति काम पनि गर्नुपर्छ अनि अब तपाईँले पहिलोचोटि गुरु गुरुआमालाई भेट्नु हुँदाखेरि होइन त्यतिखेरको सम्झना छ तपाईँलाई तपाईँले पहिला नाम सुन्नु भएको थियो कि उहाँहरूको पहिलोचोटि एकैचोटि नामै नसकिन झट्टै भेट भएको हो कि कस्तो लाग्यो तपाईँलाई सुरुको एकचोटि यसो सम्झिनुहोस् न गुरु गुरुआमासँग भेट हुँदा हजुर पहिलो भेट वर्तमान गुरुसँग म दर्शन गर्न गएँ माङ्गिममा अब पहिलाचोटि अब हाम्रो किराँत माङ्गिममा प्रवेश भए होइन हजुर त्यसोदेखि तीन दिनको दिनमा वर्तमान गुरुकोमा गुरु दर्शन जानुपर्छ भन्नुभएर अनि गयौँ होइन गुरु दर्शन वर्तमान गुरुसँग देव कलासँग दर्शन गऱ्यौँ दर्शनमा गुरुबाले भन्नुभयो माग सेवा यसो राख्नुपर्छ राम्रै हुन्छ भन्नुभयो भने चाहिँ राम्रो पनि हुँदै आयो खासै त्यस्तो के के जस्तो लागेन मलाई चाहिँ मानसँग भेट हुँदा मलाई चाहिँ मन खुसी भयो अनि गुरुलाई थाहा थियो होला नि त तपाईँमा तपाईँ माङथुकमा पनि हो भन्ने त थाहा पाउनु भयो होला नि त होइन अनि के गर्नुपर्छ भन्नुभयो गुरुबाले चाहिँ सानैदेखि माङले रोजेको रहेछ सेवा गर्नुपर्छ राम्रै हुन्छ भन्नुभयो अघि तपाईँलाई मैले भने जस्तै तपाईँलाई सानैबाट माङले रोजेको रहेछ तपाईँले सही ठाउँ पुग्नु मात्रै टाइम लागेको रहेछ होइन भगवान्को घरमा पुग्न टाढा हुन्छ अबेर हुन सक्छ तर अँध्यारो हुँदैन अरे क्या एउटा भनाइ छ चर्चित होइन तपाईँलाई त्यही भने कि अलिक टाइम लाग्यो तर तपाईँ सही टाइममै पुग्नुभयो सही समयमै पुग्नुभयो भगवान्को अनि तपाईँलाई अहिले यस्तो लाग्छ म साँच्चै नै भगवान्को घरमा पुगेछु माङको साक्षात ठाउँमा चाहिँ पुगेछु जस्तो लाग्यो त्यसपछि चाहिँ त्यस्तै लाग्यो मलाई गुरुआमाले सोध्नुभयो होइन गुरुआमासँग चाहिँ 10-15 दिन पछाडि भेट भयो गुरुबासँग चाहिँ 3 दिनमै भेट भयो अनि गुरुआमाले सोध्नुभयो हाम्रो भाषा आउँछ भनेर सोध्नुभयो अनि म
गुरुमालाई त भाषा त गुरुबाले हामीले सिकाउनु पर्छ हामीले नै दिनु पर्छ भन्नुभयो गुरुबाले भन्नुभयो अनि कम्ती बुद्धम पढ्नु भाषा आउँछ भन्नुभयो गुरुआमाले अनि किराँत अक्षर देखेको त यहीँ आएर भने मैले अनि यहीँ आएर देखेको किराँत अक्षर त देखेको थिइनँ भने ए यसो भए अरू मान्छेले के भन्ला मान्छेको कुरा नसुन्नु बाबुआमा छ कि छैन भन्नुभयो गुरुआमाले अनि के छ भन्दा बाबुआमा छ ए राम्रो रहेछ बाबुआमा रहेछ यहाँ मेरो कोही छैन भनेर नसोच्नु हामी छौँ मान्छेको कुरा नछोड्नु नसुन्नु मान्छेको कुरा सुनेर धर्म नछोड्नु हामी छौँ अरूले केही गर्यो भने केही भयो भने हामीले सम्झिनु हामी छौँ है भन्नुभयो गुरुआमाले गुरुबाले नि केही पनि हुँदैन सेवा गर्नुपर्छ राम्रै हुन्छ भन्नुभयो राम्रै पनि भएर आयो ए जोस राम्रै भएर आयो पहिला पहिला र अहिलेमा धेरै फरक भयो शान्ताजी त्यसो भइकन तपाईँ प्रवेश गरिकन कति फरक पाउनुभयो पहिला पनि उता अब उताको पढ्नमा पनि राम्रै हुन्थ्यो होइन आउनु मन लागेर नै आएको लारोमा आएर पनि राम्रै भयो ए राम्रै भयो अनि तपाईँलाई सामजिम बुन्दुम पढ्न त आउँछ नै अनि मजाले बुझ्नु पनि हुन्छ त्यो हजुर सामजिम बुन्दुमको भाषाहरू सबै बुझ्नुहुन्छ तपाईँले पढ्दै जाँदा हजुर ए किनभने तपाईँ मैले किन पनि भन्न खोजेको भने यो मुन्दुमी भाषा हो होइन किराँत भाषा हो मुन्दुमी साहित्य हो अनि त्यो किराँत लिपि हो त्यो चाहिँ हाम्रो किराँत लिपि होइन किराँत भाषा अनि मुन्दुमी साहित्य हो अलिक गाह्रो त गाह्रै हुन्छ होइन मुन्दुमी साहित्य गाह्रै हुन्छ नि त होइन अनि तपाईँले त्यो के अरे सामजिम बुन्दु पढिरहँदाखेरि माङलाई पुकारिरहँदाखेरि तपाईँको पुरानै स्थितिमा फर्कौँ फर्क के अरे कहिलेकाहीँ झुकेर फर्किहाल्नु न ऊ मन्त्र उच्चारण गर्दा गर्दै ए होइन मैले किन तपाईँलाई सोधेको भने कतिजना व्यक्तिहरू जो चाहिँ त्यसरी माङथुक्पाहरू बिजुवाहरू धामीहरू झाँक्रीहरू जो आउनुहुन्छ उहाँहरू चाहिँ माङलाग नाच्दा नाच्दै उहाँको आफ्नै तरिकाको नाच्न थाल्नुहुन्छ कि त्यही भएर तपाईँलाई सोध्नु खोजेको तपाईँ त्यो माङलाग नाच्दा नाच्दै पुरानै तरिकाको लाग्दा नाच्नुहुन्न पहिला आफ्नो गुरुदेव कुन छ कुनले बोल्नु दिएको छ होइन उसलाई पहिला धुप लगाएर उसलाई बत्ती दिए बत्ती बालेर अब यो सन्दीप बुन्दुमको कर्ममा खाजुङमा हामी यतै सेवा गर्छौँ यतै जान्छौँ यतै मलाई सिकाइदेऊ भन्दै माङसँग माग्दै जाँदा त्यतिकै म चाहिँ ढल्की गएर अनि माङलाङ्के लाङ नाच्दा पनि मलाई पहिलेको जस्तो उफ्रिनु त्यो लाग्दैन त्यो नाच्दा पहिला चाहिँ त्यस्तै हुन्छ है सुरुमा त अनि एक दुईवटा कक्षासम्म चाहिँ तपाईँले भने चाहिँ नाच्दाखेरि पहिलाको जस्तो नाच्न आउने होइन जति सेवा गर्दा पनि पहिला एउटा बत्ती चाहिँ म पहिलाको गुरुदेवलाई भनेर आफै मलाई यो सामजी मुन्दुमको खाजुङ अन्तर मात्रै सेवा गर्छु र यही म सामजी मुन्दुमदेखि मात्रै सेवा गर्दाखेरि मलाई राम्रो गरिदियो र यसैको नाचैमा पनि यही सामजी मुन्दुममा अब माङमाङ केलाङ नाच्ने नै जाउँ भनेर सेवा गर्दै धुपबाती गर्दै जाँदा मलाई त्यस्तो भएन अनि तपाईँले अब काम्नु चाहिँ छोड्नु भएको हो शान्ताजी खोइ त्यो पहिला जस्तो मलाई झ्याम्टा हो तपाईँले अघि भने चाहिँ काम्नु आउने अनि झ्याम्टा बजाउँदा पनि त्यो ढेङ्गे बजाएको लाइनमा आउने होइन हजुर हजुर अनि त्यस्तो हुँदाखेरि बजाउन झ्याम्टा बजाउन नि अब नआउने अनि त्यो हुँदा मिलन गुरुले चाहिँ त्यसरी बजाउनु हुँदैन भन्नुहुन्थ्यो यसरी बजाउनु हुँदैछ अनि हो त्यहाँदेखि मैले चाहिँ एउटा बत्ती दिँदै माङसँग माग्दै जाँदा अहिले अलिक छिटो छिटो बजाउँछ नि झ्याम्टा हो त्यो जस्तै बजाउनु आउने ढेङ्ग्रुको तालमा अनि तपाईँले अघि भने चाहिँ त्यसरी बजाउनु आउँदा मैले चाहिँ सेवा गर्दै माग्दै गएको छु नि त्यस्तो लाउनु उता पहिलेको लाइनमा आउँदैन मलाई अनि उता जाउँ जाउँ पनि लाग्दैन नाच्दा पनि र सेवा गर्दा सामजिम बुन्दुम पढ्दा वाचन गर्दा मलाई त्यस्तो खासै अप्ठ्यारो हुँदैन मैले यो प्रश्न उहाँलाई किन सोधिरहेको भने शान्ताजीलाई यो प्रश्न किन सोधिरहेको भने हाम्रो विश्वभरिबाट हेरिरहनु भएका दर्शक तथा श्रोताहरूलाई म अलिकति दृष्टान्त सुनाउन चाहन्छु कि कुनै समय माङ्सेबुङमा आजभन्दा करिब एक दशक अगाडिको स्थिति हेर्ने हो भने जब वर्तमान किराँत धर्मगुरुज्यू उताबाट आशीर्वचन अथवा धर्मोपदेश दिन थाल्नुहुन्थ्यो तल ग्राउन्डमा हेऱ्यो भने पुरा कामनेहरू हुन्थे कम्प छुटिराखेको हुन्थ्यो होइन कतै तपाईँ शान्ताजी तपाईँ पनि त्यही लाइनमा त हुनुहुन्न थियो
रमाइलो कुरा शान्ताजीसँग शान्ताजीसँग रमाइलो कुराकानी हुँदैछ. उहाँले अघि कम्प छुट्नेको कुरा लुकाउँदै हुनुहुन्थ्यो, मैले एक दशक अगाडि देखेको कुरा खोलेको, उहाँले पनि म पनि थिएँ भनेर सुरु गर्नुभयो. म त्यसको अलिकति अझै अलिकति बताउँछु कि त्यतिखेर करिब एक दशक अगाडिको माङ्सिमुङको कार्यक्रम हेर्ने हो भने जब गुरुको यता धर्मोपदेश सुरु हुन्थ्यो उता कामनेहरू सुरु हुन्थ्यो. यहाँहरूले सायद जो हुनुहुन्थ्यो उहाँहरूले त देख्नुभयो होला, भोग्नुभयो होला, शान्ताजी आफै पनि त्यसमा हुनुहुन्थ्यो रहेछ भन्ने कुरो उहाँले आफै स्वीकार्नु भयो. अहिले त्यतिखेर मैले गुरुलाई सोधेको थिएँ एउटा प्रश्न, गुरु उहाँहरू किन काम्नुहुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ गुरुले भन्नुहुन्थ्यो, माङबाट चाहिँ त्यो सूर्यको किरण जस्तै धेरै एकैचोटि किरण आउँछ, त्यो किरण किरण आएको हुन्छ, त्यो किरण चाहिँ सबैजनाकोमा आएको हुन्छ. त्यो सबैजनाकोमा आउँदाखेरि जस्तै गुरुले भन्नुभयो मेरोमा पनि आउँछ, र कुन भाषा बोल्ने भनेर चाहिँ मैले आफै ट्युनिङ गर्छु. रेडियोको उहाँले ठ्याक्कै भन्नुभएको चाहिँ ट्युनिङ भनेको रेडियोको ट्युनिङ हुन्छ नि, हो त्यो रेडियोको ट्युनिङ जस्तै ट्युनिङ गर्ने हो. अब त्यो नबुझ्ने भाषा पनि आउँछ, जस्तै चाइनिज अन्य भाषाहरू पनि आउँछ, कोरियन चाइनिज रसियन भाषा पनि आउँछ, तर मैले चाहिँ नेपाली भाषा ट्युन गर्छु, त्यसपछि नेपाली भाषाबाट बोल्छु होइन. तर हो त्यो ट्युनिङ गरेर बोल्ने हो. अब हामीमा चाहिँ त्यो आउँदाखेरि कम्प छुट्दैन, अनि हामीले चाहिँ किन भन्दाखेरि त्यो हामी के भन्छ लिन सक्छौँ. तर यहाँ तल भएको उहाँहरू जो हुनुहुन्छ उनीहरूलाई पनि माङसँग अलिक नजिक हुन खोजेको, उनीहरू चाहिँ त्यो थाम्न नसकेर कामेको भन्नुहुन्थ्यो क्या गुरुले त्यतिखेर. अनि पछि पछि अहिले ठ्याक्कै हाम्रो शान्ताजीले भन्नुभएको कुरा र त्यो ठ्याक्कै मिल्यो. जब उहाँहरूले सामाजिक मुन्दुम पढ्न थाल्नुभयो, त्यस्तो कम्प छुट्नेहरूले सामाजिक मुन्दुम पढ्दै थालेपछि बिस्तारै त्यो कम्प छुट्दै गयो. अहिले शान्ताजीले भन्नुभयो नि सामाजिक मुन्दुम पक्रेपछि कम्प छुट्दैन, कम्प छुटाउने हो काम नै हो भने त अहिले पनि म काम्न सक्छु नि, त्यो फाल्टै छँदैछ भन्ने तरिकाले भन्नुभयो होइन. यदि हाम्रो बिजुवा फेदाङबा साम्बा येबा हुनुहुन्छ नि जस विभिन्न खालको, उहाँहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ होला, सुन्नु भएको छैन सुनाइदिनुहोस् कि सामाजिक मुन्दुमले चाहिँ कम्प छुटाउँदैन होइन. त्यो पनि मुन्दुमलाई त्यही नै आउने हो, र शान्ताजीले ठ्याक्कै त्यही प्रसङ्ग ल्याउनु भयो होइन त. भनेपछि अहिले पनि तपाईँ काम्नु पर्यो भने त काम दिनुहुन्छ, देखाउनु पर्यो भने त देखाउनु परेन. तर अब पहिले पनि म बोलाउँदा आउने, थन्क्याउँदा चाहिँ अब बसौँ भन्दा चाहिँ काम छोड्ने पहिले नै भएको होइन. हजुर हजुर हो, त्यसमा म यो काम न बोलाउनु थन्क्याउनु चाहिँ पहिले मन्दिर बनाएर भित्राएर सेवा गर्न थालेपछि, जब चिन्ता बस्न थालेपछि छोडेको. पहिले चाहिँ अब त्योभन्दा अगाडि त काम नआउँदा पनि कामेको कामै आफै छोड्ने त्यस्तो थियो पहिला चाहिँ. सुरुमा लाज पनि हुन्थ्यो क्या सुरुमा त पहिला त. अनि माथि पनि के भन्छ भन्दै लुक्दै गर्थेँ, लुक्दा पनि नलुकिने रहेछ. पछि त त्यतिकै हरायो. र साम्ची मुन्दु पढ्न थालेपछि चाहिँ काम नपर्ने होइन, आनन्दले सेवा गर्न पाउने. तपाईँसँग कुराकानी साह्रै रमाइलो भयो शान्ताजी. अब के गर्नु त, तपाईँलाई हामीले भिडियोमा देखाउन सकेनौँ, केवल तपाईँको फोटो मात्रै देखायौँ अनि तपाईँको आवाज सुनायौँ. तपाईँको आवाज सुनिरहँदा पनि तपाईँलाई हेरौँ हेरौँ लाग्ने खालको भयो क्या, कस्तो अनि कस्तो देखिरह्यो होला, किनभने तपाईँ अघि सेवा सामाको ड्रेसमा मेखली लगाएर मेखलीमा टक्क सजिएर आउनु भएको थियो. मैले त देखेको थिएँ, मैले यहाँ अरूलाई देखाउन सकिनँ होइन. तर तपाईँको हिजो तपाईँले आधी घन्टाको त्यो त्यति लामो बाटो तय गरेर आएर फोटो खिचेर हामीलाई पठाइदिनु भयो, त्यही फोटो मैले देखाएँ विश्वभरका किरा धर्मावलम्बी र दर्शकहरूलाई. अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, तपाईँसँग कुराकानी त निकै गर्ने चाहना थियो, तर पछि हामी फेरि कुनै दिन भिडियो मजाले होइन हाम्रो मिलेपछि अलिक तपाईँ सुविधा सम्पन्न भएको ठाउँमा आउनु भएको बेलामा हामी कार्यक्रम गर्नु नै पर्ने रहेछ. तपाईँसँग त निकै कुरा पो गर्नुपर्ने रहेछ, रमाइलो कुरा त निकै निस्किँदो रहेछन्. अब यसो गरौँ न शान्ताजी, अन्तिममा तपाईँलाई लागेको कुरा केही आज चाहिँ म भन्नु पर्यो भनेर अघिदेखि तपाईँ तलदेखि कसिएर आउनु भएको थियो, निकै टाढा बाटो करिब आधा घन्टाको बाटो हिँडेर आउनुभयो होइन. अघि एक बजीदेखि नै तपाईँ त्यहाँ बस्नुभयो, र आज चाहिँ म यो चाहिँ कुरा भन्नु पर्यो भन्ने कुरा सायद मैले सोधिनँ होला, त्यो कुरा एकचोटि केही छ भने भनिदिनुहुन्छ. खासै त्यो त केही सोचेको थिएन, सुन्न थिएन.
सबैजनाको अनुहार हेर्छु, विभिन्न देशका व्यक्तिहरूसँग चिनाएर जानुहुन्छ भन्ने मात्र सोच्नु भएको होला। ठिक छ, हामी फेरि तपाईँसँग जोडिन्छौँ नै। एकैछिन तपाईँ फोन नराख्नुहोस् न, एकछिन हामी अझै कुरा अझै सकिएको छैन। हामीलाई विश्वभरबाट विभिन्न ठाउँबाट हेर्नु भएको छ, एकैछिन है। के अरे, फेसबुक पेजको लाइभमा त्यस्तो कुनै प्रश्नहरू रहेनछ, सदा चाहिँ हाम्रो शुभकामनाका सन्देशहरू, अनि विभिन्न ठाउँबाट जस्तै म साउदी अरबबाट हेर्दैछु, म भारतबाट हेर्दैछु भन्ने लगायतकोहरू छ मात्रै रहेछ, शुभकामना र धन्यवादका कुराहरू मात्रै रहेछन् त्यहाँनिर। अब म यो हाम्रो भर्चुअल जुम भर्चुअलमा अघि तपाईँले एकछिन देख्नु भएको थियो नि जुम, होइन शान्ताजी, जुम भर्चुअल देख्नु भएको थियो नि अघि भिडियो कन्फरेन्सिङ हाम्रो हो, त्यहाँ अहिले पनि तपाईँलाई पर्खिरहनु भएको छ, उहाँहरूले हेरि सुनिराख्नु भएको छ, उहाँहरूमध्ये कसैको केही कुरा छ भने राख्छु, कृपया त्यसको यसो उत्तर दिनुहोस् है, सुन्नुहोस् सुनौँ ल, कोही हुनुहुन्छ कि म सोध्छु है त, कोही हुनुहुन्छ शान्ताजीको प्रति केही कुरा राख्न चाहनुहुने, जिज्ञासु कोही हुनुहुन्छ हाम्रो जुममा? ओके ल, अब हाम्रो शान्ताजी अहिले चाहिँ दिलबहादुर योङयाङ भन्ने हुनुहुँदो रहेछ, उहाँ चाहिँ संयुक्त अरब इमिरेट्स युएई अबुधाबीबाट केही कुरा सोध्न चाहँदै हुनुहुन्छ, सुन्नुहोस् है के भन्नुहुँदो रहेछ, के सोध्नुहुँदो रहेछ ल? सेवा रो तपाईँलाई, तपाईँ शान्ता तामाङ हुनुहुन्छ, तपाईँको स्ट्याटस चाहिँ शब्दी गुरु अथवा साङदाङै नोरुम सामा भनेर प्रश्न भइसक्यो। तपाईँलाई म सानो प्रश्न राख्छु कि तपाईँले सामजिक मुन्दुम अहिले वाचन गरिरहँदाखेरि त्यहाँ आफ्नो भाषा पनि कतै मिश्रित भएको पाउनुहुन्छ कि पाउनुहुन्न, किनभने गुरुले सामजिक मुन्दुममा त धेरै भाषाहरू मिश्रित छ है भन्ने कुरा उल्लेख गर्नुभएको छ, कतै पाउनुहुन्छ आफ्नो भाषा पनि कतै कतै? त्यो त खासै आफ्नो भाषा तामाङ भाषा मिसेको पाउँछ कि भनेर सोध्नु भएको तपाईँले? तामाङ भाषा कतै पाउनुहुन्छ, तामाङ भाषा मिसिएको छ कि भने? मैले सोधेको थिएँ, त्यो छ कि छैन? अरे शान्ताजी, तामाङ भाषा चाहिँ त्यो अहिले जुन सामजिङ मुन्दुम तपाईँले पढिरहनु छ त्यसमा कतै मिसिएको जस्तो, बुझे जस्तो त्यस्तो पाउनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ? अलिअलि जस्तै नेपाली र भाषा बोल्दाखेरि एउटा भाषामा नेपालीमा जोडिएको जस्तो एउटा मिस जोडिन्छ, एउटा बुझिन्छ, त्यो चाहिँ मिसिन्छ एउटा, त्यो त हो। जस्तै म एउटा तपाईँलाई अलिक सजिलो पार्ने एउटा म प्रसङ्ग दिन्छु सामजिक मुन्दुमकै। त्यहाँ छ सामजिक मुन्दुममा छ कि ओत तागेरानी वाई सेवारो ओत तरक्ताङ समाङ ओत केजङ सरिमाङ ओत मिदोङ मिराङमाङ ओत चबथुवामाङ भन्छ, ओत इक्सादिङ खाम्बेङमाङ भन्छ, अथवा तरक्ताङ सङमाङ भनेको आकाश भन्ने बुझिन्छ, अनि केजङ सरिमाङ भनेको वायु हावा भन्ने बुझिन्छ, मिदोङ मिराङमाङ भनेको आगो पानी चबथुवामाङ भन्छ, इक्सा खाम्बेङमाङ भन्छ। यो शब्दहरू कतै मेल खान्छ तपाईँको भाषासँग? यी शब्दहरू मध्ये अब लिम्बू भाषासँग पनि त गाउँको भाषा, गाउँले भाषा र यो सामजिङ मुन्दुमको भाषामा एक भाषा मात्रै हामी भाषा बुझ्ने लिम्बूहरूले पनि त खासै यो सामजिङ मुन्दुम जम्मै बुझ्नुहुन्न होइन? हजुर, भनेदेखि हो त्यो जस्तै एउटा एउटा कुनै कुनै मिसिएर आउँछ हाम्रो भाषामा चाहिँ, जो अब निधु मिरा भनिन्छ भने निधु मिरा भनेको आगो हो, तरकाङसँग आकाश, त भनेको अब तामाङदेखि आउने हो होइन, अनि तरकाङसँगमा अलिकति मिडुङमिराङमा चाहिँ अलिकति मिसिन्छ के भन्छ भने, अनि यो इक्सा खाम्बे भने इक्सा भने चाहिँ यी भनेको इक्सा खाम्बे भन्छ भाषामा धरातीलाई, त्यहाँ पनि अलि मिल्दैन, त्यो अलिकति पानीमा मिल्छ, अनि पानीमा र हावामा चाहिँ अलि मिल्छ हाम्रो तामाङ भाषा त अलिकति जोडिन्छ। मि भन्ने शब्द कतै मिल्न जान्छ कि मिल्दैन भन्न? लिम्बू भाषा, लिम्बू भाषा बुझ्नेले पनि सामजिङ मुन्दुम बुझ्दैन। म पनि यहाँ गाउँमा लिम्बू नै लिम्बू छ, यहाँ कुरुम्बामा, यहाँ कुरुम्बामा अहिले लिम्बू नै लिम्बू छ भाषादेखि, अब यो सामजिङ मुन्दुमको भाषादेखि बोलायो भने गाउँले भाषा र यो मुन्दुमै भाषा अलिकति मिल्दैन रहेछ। तिन भागेमा एक भागी चाहिँ गाउँले भाषासँग मिल्दो रहेछ, दुई भागी चाहिँ उता सामजिङ मुन्दुम माङकै बोली वचन हुँदो रहेछ, अलिक मिल्दैन रहेछ, र अनि गाउँले यो लिम्बू भाषा बुझ्नेले भने अलिक बुझ्दैन रहेछ क्या सामजिङ मुन्दुम पढेर, सामजिङ मुन्दुमको आधारमा जाँदा चाहिँ, अनि माङको भाषा बेग्लै हुँदो रहेछ। हो त्यो जस्तै तामाङ भाषासँग एउटा एउटा तामाङ भाषा पनि बेग्ला बेग्लै हुन्छ क्या,
तामाङ भाषा पनि गाउँको अर्को गाउँको अर्कै भाषा हुन्छ, बेग्ला बेग्लै पश्चिमी भाषा, पूर्वेली भाषा, अनि यो तामाङ भाषा बोल्नु र उता फेरि तामाङको बेग साम्दिङ मुन्दुम पढ्नु उता फेरि बेग्लै हुन्छ, अनि हो त्यो हुँदा कुनै मिल्ने कुनै नमिल्ने त्यसरी नै आउने हो क्या। हुन्छ धन्यवाद, हुन्छ धन्यवाद छ शान्ताजी। हाम्रो दिलबहादुरजीले सोध्नु भएको प्रश्नको उत्तर सँगसँगै तपाईँले साह्रै गहन कुरा गर्नुभयो ख्याल ख्यालमा, तपाईँले जानेर होस् नजानेर, बुझेर नबुझेर जे भए पनि तपाईँले साह्रै गहन ख्याल ख्यालमा कुरा गर्नुभयो। किनभने यो कुरा चाहिँ बारम्बार उठ्ने गर्छ कि किराँत सामाजिक मुन्दुम चाहिँ लिम्बूहरूको, किराँत धर्म लिम्बूहरूको हो भन्छन्। तपाईँ आफै तामाङ सम्प्रदाय, अहिले तामाङ सम्प्रदायको तपाईँले आफै भन्नुभयो, अहिले तपाईँले जसको उपकार गर्नुहुन्छ त्यो त्यो ठाउँ भनेको त कुरुम्बाको लाउती गाउँ, जहाँ चाहिँ प्राय लिम्बू नै लिम्बू छन्, लाउतीहरूको अधिकांश बाहुल्यता छ। तर जहाँ उहाँहरूकोमा उपकार गर्दा उहाँहरूले नै बुझ्नुहुन्न, होइन, लिम्बूहरूले नै बुझ्दैनन्। तिन भागमा एक भाग चाहिँ बुझ्नुहुन्छ, दुई भाग चाहिँ बुझ्दैनन् भन्नुभयो नि। ठ्याक्कै यो कुरा हामीले बारम्बार भन्दै आएको, तर हामीले भन्नुभन्दा तपाईँकै मुखबाट भन्दाखेरि साह्रै मजा भयो। किनभने तपाईँ त साङदाङ वरुङसामा पनि, फेरि तामाङ सम्प्रदायको, होइन, अनि त्यो कुरा किनभने झलक्कै हेर्दा लिम्बू कस्तो भयो भने वास्तवमा लिम्बूको होइन, यो त मुन्दुमी साहित्य हो, किराँत भाषा हो, होइन। कति राम्रोसँग प्रस्ट्याउनु भयो सामान्य कुरा तरिकालाई। अरू कोही हुनुहुन्छ यहाँ प्रश्न सोध्न चाहनुहुने? अरू हुनुहुन्न जस्तो छ। हामी यहाँनिर 19 जना रहेछौँ, अहिले 19 जनाले हेरिराखेको छौँ। शान्ताजी अब बिदा माग्ने बेला भयो, हजुरसम्म म बिदा माग्नुपर्ने भयो। आज साह्रै दुर्भाग्य जस्तै भयो कि सुरुमा तपाईँसँग केही बेर बोल्यौँ, भिडियोमै हामी बोल्यौँ पनि, देखादेख पनि भयौँ, तर सबैलाई देखाउँ भन्दाखेरि देखाउन सकिएन। तर तपाईँको मैले तस्बिर देखाएँ, तपाईँको आवाज सुनाएँ, केही गुनासो त छैन नि है हामी प्रति? छैन, त्यहाँ भएको सबैजनालाई सेवाहरू, सबैजनालाई सेवाहरू अरे, सबैजनाको तर्फबाट नि तपाईँलाई सेवाहरू छ। ल अब मलेसियाबाट निम्बल नेमाङजीले सेवाहरू गरिराख्नु भएको छ, के गर्नु, तपाईँले देख्न सक्नु भएन, फेरि पनि झुकझुक भयो तपाईँलाई है। तर तपाईँले यस्तो चाहिँ हुन्छ, तपाईँले पछिबाट यो फेसबुक हाम्रो लाइभ रेकर्डेड हुन्छ, तपाईँले पछि फेसबुकमा हेर्न सक्नुहुन्छ कस्तो खालको भएछ भन्ने कुरो तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र त्यति भन्दै तपाईँसँग बिदा मागौँ शान्ताजी, ल भेट्दै गरौँ। मागले तपाईँको सदिच्छा पुरा गरोस्, मागसँग यही प्रार्थना छ, तपाईँले उपकार गरेकाहरूको सबैको उपकार लागोस्, यही प्रार्थना गर्न चाहन्छौँ हामी भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट, हामी यहाँ भेला भएको सबै सबैको तर्फबाट, है त, साङदाङ वरुम सामा शान्त तामाङजी, है त, अहिलेलाई बिदा हौ, तुम्मु यी सेवाहरू है, सेवाहरू टाँसी दिए पनि झन्नै बिर्सेछु। ल अब म पनि निकै गलेछु नि फोन यसरी पक्रिँदा पक्रिँदा। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ, कार्यक्रमको अन्त्यमा म भोलिको निम्तो बाँड्दै अनि बिदा हुन चाहन्छु। आजको कार्यक्रम यस्तै रह्यो, यस्तो पनि हुँदो रहेछ अब, होइन, यो पनि एक किसिमको एउटा सम्झना लायक हुन्छ, स्मरण योग्य हुन्छ, कहिलेकाहीँ हाम्रो बसी बिहालोको कार्यक्रममा यो एउटा सम्झना लायक क्षण रहिरहनेछ। यद्यपि दस्तावेजीकरण त भयो नै, उहाँको हामीले अडियो रेकर्ड गरिसकेका छौँ, उहाँको फोटोहरू लिइसकेका छौँ, कुनै समय यहाँलाई फेरि पनि प्रतिबद्धता जाहेर गर्दछु कि कुनै समय राम्रै ठाउँमा, उहाँको भनौँ इन्टरनेटको राम्रो अवस्था भएको ठाउँमा भेट भएपछि हामी फेरि उहाँसँग जोडिन्छौँ, र अझै बाँकी कुराहरू गर्नुपर्ने रहेछ, भित्र निकै रमाइलो रहेछ क्या, मलाई पनि निकै मजा लाग्यो आज, निकै दिनपछि निकै अर्कै अर्कै खालको महसुस भयो, म अझै भित्र जान चाहन्थेँ क्या, त्यो अर्को लोकको भित्र जान चाहन्थेँ कि, अर्को क्षेत्रको भित्र जान चाहन्थेँ, तपाईँलाई पनि लान चाहन्थेँ, त्यो अर्कै रमाइलो होला, र त्यो र किराँत सामाजिक मुन्दुमको मिलन बिन्दुको कुराहरू अझै म गर्न चाहन्थेँ, ताकि धेरैजना हाम्रो के अरे फेदाङमाहरू, धामी झाँक्रीहरू जो हुनुहुन्छ, बिजुवाहरू त्यो लाइनको, अथवा माङथुक्पाहरू जो हुनुहुन्छ, काम काम्ने होइन, भ्याङ्ग्रो चलाउने अथवा भनौँ थाल ठटाउनेहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यो निकै नै लाभदायक हुन्थ्यो, उहाँहरूले चाहिँ बाध्यिक भ्रमित गराउनु भएको छ कि कसैलाई भनेर, त्यहाँ पनि त्यो कुराले सहयोग पुग्थ्यो भन्ने मलाई लागेको छ। तथापि अब हामीले दुःख सुख कार्यक्रम गऱ्यौँ, आजको कार्यक्रम जे होस् राम्रै भयो जस्तो लाग्छ मलाई। इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न चाहिँ नबिर्सौँ, कोरोनाले गाँच्दैछ, अझै पनि ठिक भइसकेको छैन, र
घरमै बसौँ सुरक्षित रहौँ भन्दै यहाँहरूसँग भोलिको निम्ति बाँड्दै म बिदा भएँ। सेवाहरू जय किराँत।